सहमतीय सरकार गठनको समय सकिँदै सहमतिका लागि भएन सार्थक प्रयास। कस्तो बन्ला नयाँ गठबन्धन, आजको सन्दर्भ। दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी जुन सन्दर्भ उठान गरिरहेका छौँ, अहिलेको नयाँ बन्दै गठबन्धन अब कस्तो होला। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 305 अनुसार जुन बाधा अड्काउ फुकाएर 298 को 2 बमोजिम सहमति सरकार गठनका लागि राजनैतिक दलहरूलाई आह्वान गर्नुभएको समय सीमा आजबाट सकिँदैछ। तर प्रमुख दलहरू मुख्यतः नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सार्थक सहमतिका प्रयास नहुँदा र सहमति हुने सम्भावना नदेखिएपछि दलहरू यो 7 दिनको अवधिमा पनि बहुमतीय प्रक्रियामै लागेर आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग दलका नेताहरूसँगको भेटघाट पनि भयो र दलहरूले तीव्र आन्तरिक र द्विपक्षीय छलफल पनि अगाडि बढाएका छन्। अब बहुमतीय सरकार गठनको प्रक्रियाका लागि भोलि सदन डाकिएको छ र यो बीचमा दलहरूबीच सहमतीय सरकार बन्न नसकेका विषय पछाडिको अन्य अवस्थाका विषयमा पनि छलफल गरेर अगाडिको बाटो अगाडि बढिनेछ। 7 दिनभित्र दलहरूले संसद मार्फत सहमतीय सरकार गठन गर्न नसकेपछि राष्ट्रपतिले संसदको सिफारिसमा संविधानको धारा 298 को 3 बमोजिम बहुमतीय सरकार गठनका लागि प्रयास गर्नुहुनेछ। 298 को 2 बमोजिम सहमति सरकार गठन नभएको खण्डमा त्यसैको उपधारा 3 अन्तर्गत अब बहुमतीय प्रक्रिया सुरु हुनेछ र अब आजबाट सहमति सरकारको सम्भावना लगभग समाप्त भइसकेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारको विषयमा जुन सहमति सरकार गठन हुन नसकेको विषयमा आज छलफल पनि भयो र अब बहुमतीय प्रक्रिया अगाडि बढाउने विषयमा दलहरूको छलफल अगाडि भइरहेको छ। यो बीचमा दलहरूको छलफल तीव्र रूपमा अगाडि बढिरहेको छ। आज राष्ट्रपतिलाई जानकारी पनि गराइसकेका छन् राजनीतिक दलका नेताहरूले र अन्य द्विपक्षीय त्रिपक्षीय आन्तरिक छलफल पनि भइरहेका छन्। अहिलेको राजनीतिक परिस्थिति र अहिलेको पछिल्लो विकसित राजनीतिक अवस्था के कस्तो भइरहेको छ भन्ने विषयमा हाम्रा राजनीतिक जुन क्षेत्र हेरिरहनुभएका सहकर्मीकासँगको कुराकानी पनि गर्छौँ र आज दलहरूले राष्ट्रपतिलाई जानकारी गराइसके पछाडिको राष्ट्रपतिको भनाइ पहिला सुन्छौँ, त्यसपछि अन्य विषयमा प्रवेश गर्छौँ। सहमतीय सरकार गठनको समय सकिँदै सहमतिका लागि भएन सार्थक प्रयास। कस्तो बन्ला नयाँ गठबन्धन, आजको सन्दर्भ। राष्ट्रपतिजीले भोलि 3 बजीदेखि हाउस बोलाएको, त्योभन्दा अगाडि चुनावको प्रक्रिया सुरु गर्नको लागि उहाँले पठाउनुहुन्छ। अब बहुमतीय प्रक्रिया गयो। अब आज अन्तिम दिन भइरहेको र भोलि 3 बजेदेखि संसद आह्वान भएको, संसदको बैठक राखिएको, त्यस परिप्रेक्ष्यमा अहिलेसम्म सहमतिको सरकारको निर्माणमा के कति प्रगति भयो, सहमतिको सरकार निर्माण होस् भनेर नै संवैधानिक प्रावधान अनुसार मैले आह्वान गरेको हुँ। त्यस बारेमा जानकारी लिनको लागि र सहमतिको सरकार सम्भव भयो कि भएन, छ कि छैन भन्ने जिज्ञासा र जानकारी लिनको लागि उहाँले अहिले बोलाउनु भएको हो। सामान्य प्रधानमन्त्रीजी, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजी, प्रचण्डजी, कमल थापा र मलाई त्यो जानकारी अहिले सरकारको नेतृत्व गर्ने व्यक्ति, भावी सरकारको नेतृत्व गर्ने व्यक्ति प्रचण्डजीले सबै सविस्तार जानकारी गराउनुभयो। हामी सबैले आफ्नो विचारहरू राख्यौँ, तर सहमतिको सरकार निर्माण हुने सम्भावना अब न्यून भइसक्यो।
त्यसकारण हामीहरूको सुझाव भोलिसम्म पनि समय छँदैछ 3 बजेभन्दा अगाडिसम्म यसको प्रगति भोलिसम्म के कति हुन्छ तर हामीले अर्को सहमतिको समय दिनु आवश्यक छैन। सामान्य प्रधानमन्त्रीजीले पनि त्यही कुरा भन्नुभयो, हामी सबैले त्यसैमा सहमत भयौँ। भोलिसम्म सहमतिको सरकार सम्भव भयो भने अहिले पनि प्रयत्नशील प्रयास जारी रहन्छ प्रचण्डजीले भन्नुभएको छ र भोलिदेखि चाहिँ अर्को प्रक्रियामा प्रधानमन्त्रीको निर्वाचन प्रक्रियामा प्रवेश गर्छ। पहिलो कुरा त्यही हो। दोस्रो कुरा सामान्य राष्ट्रपतिजीले प्रमुख राजनीतिक शक्तिहरूको बीचमा राष्ट्रिय एकताको आवश्यकता, सहमति र समझदारीको आवश्यकता छ, त्यसमा धेरै जोड दिनुभएको थियो र अहिले संविधान निर्माणदेखि लिएर सबै विषयमा राजनीतिक समस्याका विषयमा समाधान गर्नका निम्ति पुनर्निर्माण र चुनौतीहरूलाई सामना गर्नका निम्ति पनि सहमतिको आवश्यकता छ, राष्ट्र एकताको आवश्यकता छ। त्यसबारेमा पनि अहिले उहाँको सजेस्टिभ ओपिनियन र धारणा थियो। त्यसमा हामी सबै नेताहरूले अहिले त्यसमा सहमत भएका छौँ। धेरै राम्रो कुरा भएको छ। आज मलाई लाग्दछ कि हाम्रो बीचमा खुलेर कुरा भएको छ। राष्ट्रिय सहमति को आवश्यकता प्रमुख राजनीतिक शक्तिहरूको बीचमा अहिले पनि छ। संविधान जारी भएको संविधान राष्ट्रपतिलाई सहमतिको सम्भावना छैन, अब बहुमतीय प्रक्रियामा जाने भनेर भन्नुभयो। राष्ट्रपतिज्यूले के भन्नुभयो? होइन, अब मैले आफूले सहमतिको सरकारको लागि समय दिने होइन। दलहरूको सुझावको आधारमा नै मैले दलहरूले मागेको खण्डमा सहमतिको सरकारको लागि फेरि थप समय दिने हो। अब हामीले नभनेपछि राष्ट्रपतिले पनि सामान्य राष्ट्रपतिले पनि थप समय अब दिइराख्ने आवश्यक छैन भन्नुभयो। त्यसकारण भोलि स्वतः प्रधानमन्त्री निर्वाचनको प्रक्रियामा प्रवेश गर्छ। सहमतीय सरकार गठनको समय सकिँदै सहमतिका लागि भएन सार्थक प्रयास। कस्तो बन्ला नयाँ गठबन्धन, आजको सन्दर्भ। दर्शकवृन्द, जुन नेताहरूले राष्ट्रपतिलाई सहमति आधारमा सरकार बन्नका लागि र गरिएका प्रयासका बारेमा जानकारी गराइरहेका र बन्न नसक्ने परिस्थिति आइरहेका विषयमा के भने भन्ने विषयका जुन हामीले भनाइहरू प्रस्तुत गर्यौं र अहिलेको राजनैतिक परिस्थिति, घटनाक्रम के कस्ता भइरहेका छन्, विकासक्रम कुन गतिमा भइरहेको छ, राजनैतिक विकासक्रम र दलहरूको दौडधुप कसरी भइरहेको छ, सहमति सरकार गठन हुन नसक्नुका पछाडिका कारण र अहिलेको जुन राजनैतिक परिस्थिति, अब बहुमतीय सरकार गठन गर्दा गठबन्धन कस्तो बदला भन्ने जिज्ञासा तपाईँ हामी सबैको चासोको विषय हो र यस विषयमा हामी कुराकानी गर्छौं र जुन राजनीतिक रिपोर्टिङ गर्दै आउनुभएका हाम्रा सहकर्मी रामचन्द्र अर्यालसँग। रामचन्द्र, अब अहिलेको जुन परिस्थिति छ, आजको दलहरूको दौडधुप के कस्तो रह्यो? आज राष्ट्रपतिले दिएको समयसीमा पनि सकिँदैछ, अबको बाटो के हुन्छ? अब आजबाट राष्ट्रपतिले जुन 7 दिनको लागि सहमति सरकार गठनको लागि समयसीमा दिनुभएको थियो, त्यो समयसीमा आजबाट सकिएको छ। यद्यपि यो बीचमा प्रमुख दल सत्ता गठबन्धन, नयाँ सत्ता गठबन्धन बनाउन लागेको नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले चाहिँ अहिले सत्तामा रहेको नेकपा एमालेसँग राष्ट्रिय सहमतिको सरकार गठनको लागि औपचारिक पहल पनि गरेको थियो र हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सहमति सरकार गठनका लागि भन्दै संवाद गर्नुभएको थियो। यद्यपि त्यो संवादमा नेकपा एमालेले केही असहमतिहरू राखेको थियो, जस्तो नेपाली कांग्रेस र माओवादी केन्द्रका बीचमा 29 गते भएको 7 बुँदे सहमति छ। त्यो 7 बुँदे सहमति खारेज नहुँदासम्म राष्ट्रिय सहमतिको सरकारमा एमाले जान सक्दैन भनेर उहाँले प्रस्ताव राखिसक्नु भएपछि राष्ट्रिय सहमतिको सम्भावना लगभग अन्त्य भएको छ। तर एउटा सकारात्मक कुरा के आएको छ भने दीपक,
आज राष्ट्रपतिले प्रमुख दलहरू खास गरी संविधान जारी गर्दाका प्रमुख सहयात्री दलहरू 3 प्रमुख दल र राप्रपा नेपाल त्यसै गरी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्षहरूलाई बोलाएर राष्ट्रिय सहमतिको सरकारको सम्भावना सकिएको हो कि के हो भनेर उहाँले जिज्ञासा राख्दाखेरि राष्ट्रिय सहमतिको सरकार गठन नभए पनि राष्ट्रिय मुद्दाहरूमा खास गरी संविधान कार्यान्वयनका विषयमा चाहिँ प्रमुख दलहरू हामी 5 शक्ति चाहिँ एकीकृत भएर एक ढिक्का भएर अघि बढ्छौँ भनेर राष्ट्रपतिका सामु प्रतिबद्धता जनाएको हुनाले त्यो चाहिँ सकारात्मक रूपमा संविधान कार्यान्वयनको विषय जुन छ वर्तमान सरकारले संविधान कार्यान्वयनको जुन कार्ययोजना पारित गरेको थियो मन्त्री परिषदबाट त्यो कार्ययोजनाको मितिहरू केही तलमाथि भए पनि संविधान कार्यान्वयनका लागि भने दलहरू एक ढिक्का भएर अगाडि बढ्ने। अब जुन राष्ट्रिय सहमतिकै सरकार बनाइयो भने संविधान कार्यान्वयनमा पनि सहज आउन सक्छ, सहज परिस्थिति आउन सक्छ भनेर दलका नेताहरूले संसदमा पनि भन्दै आएका छन् र प्रधानमन्त्रीले राजीनामा गरिसके पछाडि संसदमा जुन सम्बोधन गर्नुभएको थियो कांग्रेसको एउटा आफ्नै प्रकारको नीति भएका कारण सहमति सरकार बन्नु हुँदैन 3 दलको र पहिलो र दोस्रो दल सरकारमा सहभागी हुनु हुँदैन भन्ने उसको दृष्टिकोण अहिलेको बाधक बन्यो भनेर उहाँले पनि भन्नुभएको। तर एमालेकै अन्य नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम लगायतका नेताहरूले सहमति सरकार बन्न सक्छ, एमाले पनि जान सक्छ भन्ने आशय एक साथ अगाडि दिनुभएको थियो। तर आज सहमति सरकार बन्न नसक्नुको परिस्थिति कि नेतृत्वमा विवाद अथवा अहिलेको परिस्थिति नै यस्तो हो कि यो यसको चाहिँ जुन अविश्वासको प्रस्तावबाट हटाउन खोज्दाखेरिको परिणाम हो सहमति सरकार बन्न नसक्नुका दलहरू बीचको त्यहाँभित्रको वैमनस्यता के हुन सक्छन् रामचन्द्र? खास गरी राष्ट्रिय सहमति कायम हुन नसक्नु अर्थात् सरकार गठनका लागि राष्ट्रिय सहमति कायम हुन नसक्नुको पछाडि तपाईँले भन्नुभयो जस्तै एउटा कारण अविश्वासको प्रस्ताव जुन तातो अवस्थामा रहेको छ त्यो एउटा कारण हो भने अब बन्ने सरकारले 3वटा निकायको निर्वाचन 4वटा निकाय भनौँ राष्ट्रिय सभा समेत गरेर 3वटा निकायको स्थानीय निकाय त्यसगरी प्रादेशिक संरचनाको निर्वाचन र संघीय संरचनाको र संसदको निर्वाचन गराउँदैछ र यो 3वटा निर्वाचन यति महत्त्वपूर्ण निर्वाचन छ कि यसले देशको संक्रमण काललाई अन्त्य गरेर नयाँ युगमा देशलाई प्रवेश गराउँछ र खास गरी नेपाली कांग्रेसले 2टा प्रमुख दलहरू एकै ठाउँमा बसेर चुनावमा जान के अरे एकै ठाउँमा बस्न हुँदैन भनेर जुन कुरा ल्याएको छ त्यसको खास कारण भनेको अहिलेको सरकारमा जसले नेतृत्व गर्छ चुनावमा जाँदाखेरि उसलाई सहज हुन्छ भन्ने आकलन नेपाली कांग्रेसले गरेको छ र माओवादी केन्द्रसँगको उसको सहमति पनि त्यही अनुसार भएको छ। 7 बुँदे सहमति अन्तर्गत 9 महिनामा सरकार को नेतृत्व परिवर्तन गर्ने जुन सहमति भएको छ 9 महिनापछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि 2टा महत्त्वपूर्ण निर्वाचन हुन्छ एउटा संघीय प्रदेशहरूको। यसको मतलब तपाईले भन्न खोज्नु भएको चाहिँ कांग्रेस र माओवादी बीच पहिल्यै सहमति भइसकेको कारण त्यो सहमति एक प्रकारले अहिलेको नयाँ बन्ने गठबन्धनले गरिसकेका कारण एमाले त्यसमा सामेल पनि हुन सक्दैन र अब रचनात्मक प्रतिपक्षमा बस्नुपर्छ भन्ने आवाज पनि बढी भएको कारण अहिले सहमति सरकार अर्थात् 3वटा दलहरू एक ठाउँमा बसेर सरकार गठन गर्न नसक्ने परिस्थिति आयो। पक्कै पनि यो राजनीतिक स्वार्थ यसमा जोडिएको छ। जुन मैले निर्वाचनको कुरा गरेँ दलहरूले सबैभन्दा महत्त्व चाहिँ निर्वाचनलाई दिएका छन् र त्यो निर्वाचनमा कसरी प्रस्तुत हुने भन्ने विषयले प्रमुख प्रधानता प्राप्त गरेको हुनाले नेपाली कांग्रेसले जसरी पनि आफ्नो नेतृत्वमा निर्वाचन गराउने उसको ध्येय रहेको छ र स्थानीय निकायको निर्वाचन चैतमा गर्ने, चैतमा नयाँ सरकार गठन गर्ने अर्थात् प्रधानमन्त्री परिवर्तन गर्ने भनेर गठबन्धनमा अनौपचारिक सहमति भएको छ। रामचन्द्र अबको परिस्थिति के छ? अब जुन राष्ट्रपतिले दिएको समय सीमा आजबाट सकिँदैछ, अब बहुमतीय प्रक्रिया सुरु हुनेछ। अहिले दलहरू बीच आन्तरिक द्विपक्षीय छलफल पनि चलेका समाचार तपाईँले जुन रिपोर्टिङका क्रममा हामीलाई बताउनु भएको थियो। अहिले के छन् दलहरू बीचको के कस्ता छलफलहरू भइरहेका छन्? आजको अन्तिम सहमति सरकार गठनको लागि दिएको 7 दिने समय सीमाको अन्तिम दिन के भए जुन राष्ट्रपतिलाई त्यो जानकारी गराएका बाहेकहरू घटनाहरू राजनीतिक घटनाहरू अब भोलिबाट प्रोसेसहरू के हुन्छन्? आज राष्ट्रपतिले प्रमुख दलका शीर्ष नेतालाई बोलाएर राष्ट्रिय सहमति कायम गरेर सरकार गठन गर्नको लागि तपाईँहरूले के भूमिका खेल्नुभयो, सम्भावना छ कि छैन, थप समय दिनुपर्छ कि पर्दैन, केही मिलाउन बाँकी छ तपाईँहरूका बिचमा भने म थप समय दिन्छु भनेर उहाँले जिज्ञासा राख्दाखेरि दलका शीर्ष नेताहरूले बाहिर आएर दिएको प्रतिक्रिया अनुसार अब सहमतिको सम्भावना सकियो, संविधान कार्यान्वयनमा चाहिँ हामी राष्ट्रिय सहमतिका साथ अघि बढ्छौँ तर सरकार गठनमा चाहिँ सहमतिको सम्भावना सकिएको हुनाले त्यही अनुसार प्रक्रिया अगाडि बढाउँदाखेरि हामीलाई आपत्ति छैन, अर्थात् हामी बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री निर्वाचन गर्न चाहन्छौँ भनेर जानकारी गराइसकेपछि अब भोलि व्यवस्था विकास संसदको बैठक बोलाइएको छ र दलहरूले के पनि भनेका छन् भने भोलि दिउँसो 3 बजेसम्म चाहिँ राष्ट्रिय सहमतिको सरकार गठन गराउने कोर्स अन्त्य हुने छैन भनेर भनेका छन्। यसको मतलब भोलि 3 बजेसम्म विभिन्न विकल्पमा छलफल पनि हुनेछ सँगसँगै राष्ट्रिय सहमतिको लागि भने
बहुमतीय प्रक्रिया पनि भोलिबाट सुरु हुन्छ र सम्भवतः 19 गते मुलुकले नयाँ प्रधानमन्त्री बहुमतीय प्रक्रियाबाटै पाउनेछ। धन्यवाद यहाँलाई। धन्यवाद। दर्शकवृन्द, जुन अहिलेको परिस्थितिका विषयमा अहिले राजनीतिक विकासक्रम के भइरहेका छन् र अहिलेको राजनीतिक परिदृश्यहरू के कसरी चलिरहेका छन्, दलहरूको छलफल अनि दलका नेताहरू जो नेपालको राजनीतिमा उथलपुथल ल्याउन सक्ने जो नेताहरू छन् र तिनीहरूको गतिविधि के भइरहेको छ, भेटघाट कस्तो भइरहेको छ, अबको प्रक्रिया के हुन्छ भन्ने विषयमा सहकर्मी रामचन्द्र अर्यालसँगको कुराकानी हेरौँ र छोटो विश्राम लिन्छौँ। विश्रामपछि आजको सन्दर्भमा फेरि आउनेछौँ। सहमतीय सरकार गठनको समय सकिँदै सहमतिका लागि भएन सार्थक प्रयास। कस्तो बन्ला नयाँ गठबन्धन, आजको सन्दर्भ। सहमतीय सरकार गठनको समय सकिँदै सहमतिका लागि भएन सार्थक प्रयास। कस्तो बन्ला नयाँ गठबन्धन, आजको सन्दर्भ। दर्शकवृन्द, माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति आजको सन्दर्भमा विश्रामपछि फेरि स्वागत छ। आजको सन्दर्भ हामीले उठान गरेका छौँ अहिलेको जुन राजनीतिक परिस्थितिका विषयमा अब बन्ने नयाँ गठबन्धन कस्तो होला। आजसम्मको जुन समय सीमा थियो राष्ट्रिय सहमति सरकार गठनका लागि राष्ट्रपतिले दिनुभएको समय सीमा आज सकिँदैछ, तर सार्थक प्रयास हुन सकेन। सहमति सरकार गठनको सम्भावना देखिएन र भएन र अब भोलिबाट बहुमती प्रक्रिया सुरु हुँदै गर्दाको क्षणमा अबको नयाँ गठबन्धन कस्तो बन्ला र राष्ट्रपतिले जुन आह्वान गर्नुभएको थियो र हामीले सहमतिको सरकार गठन गर्न सकेनौँ र तर प्रयास जारी रह्यो भनेर आज दलका नेताहरूले राष्ट्रपतिलाई जुन जानकारी पनि गराइसके र अबको राजनीतिक परिस्थितिका विषयमा के कस्तो हुनेछ भन्ने विषयमा कुरा उठान गर्छौँ र आज हामीले यही विषयमा कुराकानी गर्नको लागि 3 जना अतिथिलाई स्टुडियोमा आमन्त्रण पनि गरेका छौँ। नेपाली कांग्रेसका तर्फबाट बहादुर सिंह लामा हुनुहुन्छ, उहाँ केन्द्रीय सदस्य सांसद। त्यसै गरी नेकपा माओवादी केन्द्रका तर्फबाट दिनानाथ शर्मा हुनुहुन्छ, नेता हुनुहुन्छ र त्यसै गरी हुनुहुन्छ नेकपा एमालेका तर्फबाट केन्द्रीय सदस्य एवं सांसद पार्वत गुरुङ। तीनैजनालाई स्वागत छ। धन्यवाद। अब बहादुर सिंह लामाबाटै म प्रश्न सुरु गर्छु आजको सन्दर्भको। तपाईहरु बाधक बनिदिनु भएको छ राष्ट्रिय सहमतिको सरकार गठन गर्नको लागि। यो एमालेको आरोप हो। यो अर्थमा कि कांग्रेसको कस्तो दृष्टिकोण हो, पहिलो र दोस्रो पार्टी सँगै बसेर सरकार चलाउन हुँदैन भन्ने यस्तो पनि हुन्छ। लोकतन्त्रमा त पहिला सहमति त्यसपछि पो बहुमती प्रक्रिया हुन्छ। कांग्रेस यसमा किन बाधक बन्यो भनेर एमालेजनले आरोप लगाउँछ। सबैभन्दा अगाडि के भन्दाखेरि आफू अनुकूलताको कुरा गरेर आफ्नो के अरे संविधानलाई पनि आफ्नो अनुकूलताको व्याख्या गर्ने सन्दर्भ हामीले जहिले गर्छौँ तहिलेसम्म चाहिँ त्यो बाधक देखिन्छ। तर वास्तवमा बाधक होइन। नेपाली कांग्रेसले जहिले पनि इतिहासमा हेर्ने हो भने नेपाली कांग्रेसले सबै पार्टीहरूलाई ल्याएर यो संसदीय प्रणालीमा ल्याउने पार्टी हो। त्यसैले कहिले पनि नेपाली कांग्रेस बाधक हुन सक्दैन। यो खालि सहमति आफूलाई मिल्यो भने आफूलाई मिल्यो भने सहमति, अरूले भयो भने विमति। यस्ता सहमतिको कुरा गर्यो भने कसरी मिल्न सक्छ। त्यसैले यो कांग्रेस कहिले पनि बाधक हुन सक्दैन। कांग्रेस जति फ्लेक्सिबल, कांग्रेस जति चाहिँ के अरे सबैलाई मिलाएर लैजाउँ भन्ने पार्टी कुनै पनि पार्टी छैन। अहिले पनि मधेस दलहरूको जुन किसिमको कुरा छ, उहाँहरूले संविधान नमानेको कुरालाई पनि अहिले पनि उहाँहरूको जुन कुराहरू छ संविधानको विषयमा त्यसलाई पनि कसरी मिलाउने भन्ने विषयमा चिन्तित भएको पार्टी कसरी बाधक हुन सक्छ। तपाईको पार्टीका सभापतिले खुलमखुला सार्वजनिक रूपमै भन्नुभएको, अघि मैले पनि भने शेखर कोइरालाको जुन एउटा धार छ पार्टीमा, त्यो धारको एउटा जुन त्यो भनाइ आइरहन्छ। सभापतिज्यूको चाहिँ के अरे उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि प्रजातन्त्रमा विपक्ष पनि हुनुपर्छ। यो सबै चाहिँ मिलेर भयो भने एउटा राम्रो हुँदैन, सन्दर्भ राम्रो हुँदैन र देशमा कसले बोलिदिने त त्यहाँ बोल्ने मान्छे पनि चाहियो। कुरा हो, एकदम वास्तविक हो।
प्रजातन्त्रमा सबभन्दा सुन्दर पक्ष नै के अरे विपक्ष पनि हुनुपर्छ। त्यो एउटा पक्ष मात्रै भयो भने त्यो प्रजातन्त्र हुन सक्दैन, त्यसै विपक्ष पनि हुनुपर्छ भन्ने कुरा हो। मान्यता अनुसार त्यो भनेर उहाँले त्यो सन्दर्भ जोडेको, तर चाहिँ अर्को किसिमको चाहिँ गयो। तर तपाईँहरूले संविधानमा किन त्यसो भए एउटा धारा बढिराख्नु भएको छ? सहमति सरकार भनेको 30-31 वटा दल छन्, 3वटा दलको एउटा जुन हाम्रो परिपाटी 3वटा दललाई भन्दाखेरि सहमति सरकार अरू दलले प्रतिपक्षमा बसेपछि उनीहरू प्रतिपक्ष संविधान बनाउन सबै पार्टीका नेतालाई सबैलाई चाहिँ चित्त बुझाएर ल्याउँदाखेरि यस्तो परिस्थिति हुन्छ। सबैले ल्याउनु पर्ने। काङ्ग्रेस यति फ्लेक्सिबल हो कि पहिले पनि बन्नु पर्थ्यो नि काङ्ग्रेस नभने। त्यो के भन्दाखेरि काङ्ग्रेस फ्लेक्सिबल भएरै बनेको हो यो। हुन्छ, तपाईँसँग आउँछु। अरू तपाईँसँग म केन्द्रित भएँ। तपाईँका पार्टीका अध्यक्षको नेतृत्वमा सरकार बन्ने जुन चर्चा छ आजसम्म, अब भोलिसम्म त्यही निरन्तरता रहला र यो बिचमा तपाईँका पार्टीका अध्यक्ष पुष्पकमल दाहालले चाहिँ राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्ने क्षमता राख्न नसक्नु भएको अथवा सबै दललाई विश्वासमा लिन नसक्नु भएको एमाले लगायत अरू दलहरूलाई सहमतिको सरकार त गठन हुन सकिन, आज समयसीमा सकिँदैछ। हामीले पहिलेदेखि नै यो दोस्रो संविधान सभाको निर्वाचनपछि बन्ने सरकार राष्ट्रिय सहमतिकै सरकार बनाऊ भनेर भन्ने कुरा भयो। त्यसपछि संविधान घोषणा भइसकेपछि पनि सहमतिको सरकार बनाउनको लागि हामीले जोड गऱ्यौँ। हजुर, तर हाम्रो चाहिँ प्रयास असफल भयो। हामी त्यस्तो राष्ट्रिय सहमति बनाउन सकेनौँ। त्यसमा ओलीजीको नेतृत्वमा नेपाली काङ्ग्रेस सहभागी भइदिएको भए राष्ट्रिय सहमतिको सम्भावना थियो, एउटा मधेसवादी दलहरूलाई नै समेटेर लिएर जान सकिने। त्यसपछि फेरि पनि प्रयत्न भयो। फेरि पनि प्रयत्न भनेको हामीले अहिलेको लोकतन्त्र भनेको इन्क्लुसिभ लोकतन्त्र हो, डेमोक्रेसी हो, इन्क्लुसिभ डेमोक्रेसी हो, संसारको सर्वोत्कृष्ट डेमोक्रेसी भनेर यसैलाई मानिन्छ अहिले। र इन्क्लुसिभ डेमोक्रेसीमा सबै पक्षलाई सबै विचारहरूलाई समान रूपले सम्मान गरेर समावेश गरेर सम्बोधन गरेर जाने हो। हजुर, पछि हामी एमाले हाम्रो सरकार बन्यो, हामीले मधेसवादी दलहरूलाई सम्बोधन गर्न सकेनौँ, सहमतिमा ल्याउन सकेनौँ, वार्तामा ल्याउन सकेनौँ। र पछि नेपाली काङ्ग्रेसका साथीहरूसँग सभापतिजीसँग कुरा गर्दाखेरि प्रचण्डको नेतृत्वमा सरकार बन्छ भने हामी सबै चाहिँ जान सक्छौँ भन्ने कुराहरू भयो र स्वयं मधेसवादी दलका साथीहरूले पनि त्यो कुरा राख्नुभयो र हामीले त्यो प्रस्ताव एमालेका साथीहरूसँग राख्यौँ। एमालेका साथीहरूसँग राख्यौँ। ओलीजीले नीति कार्यक्रम ल्याउँ, त्यसपछि राष्ट्रिय सहमतिको सरकारको लागि एमाले बाधा गुन्न म चाहिँ प्रधानमन्त्री छोड्छु, तपाईँको नेतृत्वमा राष्ट्रिय सहमति बन्छ भने राष्ट्रिय सहमतिको लागि म बाधा बन्न सक्दिनँ भन्ने कुराहरू भयो। त्यही अनुसार 7 बुँदे सहमति पनि भयो। आन्तरिक रूपमा अब भद्र सहमति पनि भनियो होइन, भद्र सहमति पनि भयो। भद्र सहमति भएको कुरा केवल नेकपा माओवादी केन्द्रले मात्रै भनेन, एमालेको नेताहरूले पनि भन्नुभयो होइन, जिम्मेवार नेताले पनि भन्नुभयो। तर पछिल्लो चरणमा सरकारको नीति कार्यक्रम बजेटहरू आइसकेपछि वातावरण त्यति सहज बनेन र सहमति बजेट आएपछि वातावरण सहज नहुनुको कारण के रह्यो? अब त्यो चाहिँ हाम्रो चाहिँ सहमति कार्यान्वयन भएको भए समस्या हतार गर्नुभएको छ नि तपाईँहरूले। बजेट पारित गरिसके पछाडि नेतृत्वमा जुन गठबन्धनको नेतृत्व परिवर्तन गरेर प्रधानमन्त्री दिने विषयमा एक प्रकारको सहमति भएको भनिन्छ, तर तपाईँहरूले बजेट पारित गरेर नदिकन सत्ता परिवर्तनको खेल खेलिदिनु भयो भनेर आरोप लाउनुहुन्छ। अनि त्यसो बजेट त पास भयो भने बजेटले त केही रोकिएन। बजेट रोक्ने नै नियत हुन्थ्यो भने त बजेट त स्वयं हामी आफै समेत बसेर बनाएको बजेट हो। नीति कार्यक्रम पनि हामी सबै हामी आफै बसेर बनेको। नैतिक सङ्कट कहाँनिर पर्यो भने त्यो चाहिँ गौण पक्ष हो, त्यसले चाहिँ केही राष्ट्रलाई चाहिँ केही रोकेको छैन। तर महत्त्वपूर्ण प्रश्न कहाँ भयो भने जो गठबन्धनमा रहेका साथीहरूको बिचमा जुन एउटा अविश्वासको स्थिति पैदा भयो। एक दोस्रो कुरा, कुनै पनि शक्तिलाई अहिलेको लोकतन्त्रमा कसैलाई पनि निषेध गरेर निचोरेर किनार लगाएर भित्ता लगाएर उसलाई गलाएर थकाएर चाहिँ हामीले राजनीति गर्ने होइन। त्यसलाई चाहिँ अहिलेको चाहिँ सन्दर्भ भनेको, अहिलेको स्पिरिट भनेको, अहिलेको संविधानको मूल मर्म र भावना भनेको सबै पक्षहरूलाई समेटेर राष्ट्रिय एकतालाई कायम गर्ने र आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्ने हो। सम्पूर्ण जनजाति, आदिवासी, मधेसी, महिला, दलित, भाषा, संस्कृति त्यो सबैलाई चाहिँ समेट्न सकियो, एउटा मालामा गाँच्न सकियो भने मात्रै हाम्रो एउटा सुन्दर चाहिँ सपना साकार हुनसक्छ। यदि त्यसो गर्न सकिएन, कुनै पक्षलाई हामीले अलिकति परिएलेको जस्तो हुने,
कसैलाई चाहिँ विभेद गरेको जस्तो हुने चाहिँ एउटा साइकोलोजी बन्यो भने त्यसले सबभन्दा अप्ठ्यारो पर्छ। यस्तो बोलीहरू सुन्दा अब म तपाईँसँग एकछिनमा होइन, त्यसकारणले जुन स्थिति हामी संयुक्त सरकारमा बस्दाखेरि मधेसवादी दलहरू बाहिर रहने स्थिति भयो, संघीयताको प्रश्न छ, संविधान कार्यान्वयनको प्रश्न छ, त्यो शक्तिलाई चाहिँ समावेश गर्नको लागि राष्ट्रिय सहमतिको जुन कुरा गरिएको थियो त्यस आधारमा हामी अगाडि जान सकेको भए त्यो राम्रो हुन्थ्यो। फेरि अर्को कुरा हामीले चाहिँ यो गठबन्धन वामपन्थी गठबन्धन छोड्नु पर्दाखेरि म त्यो विषयमा वामपन्थीको विषयमा अहिले आउँछु, मिठो चाहिँ लाएर चाहिँ छोडेको होइन। तपाईँसँग आउँछु यो विषयमा। पार्वत गुरुङज्यू, अब तपाईँहरूले उहाँ दिनानाथ शर्माले भन्नुभएको र बहादुर सिंह लामाले भन्नुभएको भनाइलाई म सापट लिँदै तपाईँलाई प्रश्न गर्छु कि बाधक बनाएको छैन काङ्ग्रेस सहमति सरकार गठनको लागि? जुन दिनानाथ शर्माले भन्नुभयो कि एमाले पहिला त तपाईँको नेतृत्वमा सरकार बन्छ भने बनाउन त राष्ट्रिय सहमतिको सरकार भनिरहँदा तपाईँहरूले भएका सम्झौताहरू सहमतिहरू पालना गर्नु भएन, मधेसका मुद्दाहरू बाहिरै रहने भयो, मधेसी दलहरूको आन्दोलन त्यत्तिकै रहने भयो, सम्बोधन गर्ने कुनै तदारुकता देखिएन र अहिले आएर सहमति सरकार गठनको लागि पनि तपाईँहरू सामेल भइदिनु भएन, दिएका प्रतिबद्धताहरू पुरा गर्नु भएन भनिसके पछाडि एउटा अडचन निम्त्याउनुमा त तपाईँहरू पनि त्यत्तिकै सामेल हुनुहुँदो रहेछ। विषय सबैले आफ्नो राजनीतिक पार्टीको पक्षमा वकालत गर्नै पर्छ। उहाँहरूले आफ्नो कमी पक्षलाई भन्दाखेरि पनि कमजोरी पक्ष र अहिलेको संविधान कार्यान्वयनको पक्ष, राष्ट्रियताको पक्ष र अहिले हामीले मुलुकलाई सङ्क्रमणबाट बचाउन र जोगाउनु पक्ष भन्दाखेरि पनि आफ्नो एउटा चाहिँ पार्टीको एउटा अहिले भइरहेको कमजोरीलाई झाकछुप गर्ने एउटा प्रयत्न हामी सबैले गर्ने नै हो। तैपनि मूलत प्रष्ट छ हामी सबै नेपाली राजनीतिमा अहिलेको यो गठबन्धन कसरी बन्दैछ, माओवादी केन्द्र र एमालेको गठबन्धन कसरी तोडिन पुग्यो, यो अहिले हाम्रो बहसको विषय, हाम्रो यो छलफलको विषय भन्दा पनि हामी सबै प्रष्ट छौँ। राजनीतिक रूपमा जसरी जानुपर्ने हो, जसरी अहिले चाहिँ मुलुकले एउटा यस्तो किसिमको अस्थिरता होइन, स्थिर सरकार र हामी संविधान निर्माण जसरी गऱ्यौँ, संविधान निर्माण गर्दाखेरि नेपाली काङ्ग्रेसलाई सत्ता पक्ष र प्रतिपक्ष चाहिएन। उहाँहरूलाई संविधान घोषणा गर्न एमालेकै सहयोगमा नेपाली काङ्ग्रेसले 20 महिना करिब सरकार चलाउने र घोषणा गर्ने काम भयो। अब जब अनुकूलता, आफ्नो अनुकूलता र जुन किसिमको गठबन्धन हुँदै गयो त्यसपछि अनि दुईटा राजनीतिक दलहरू सँगै रहनु हुँदैन भनेर किसिमको एउटा राजनीतिमा नेपाली काङ्ग्रेसले पटक पटक आफ्नो अनुकूलता व्याख्या गर्दै आफ्नो सरकार आफूले ढाल्ने र मुलुकको अस्थिरता ल्याउनको निम्ति जुन ढङ्गबाट चाहिँ नेपाली काङ्ग्रेसले जे आफ्नो मुलुकमा प्रजातन्त्रको हामी चाहिँ अत्यन्तै पहिलो पार्टी भन्छन्, यो प्रजातन्त्रलाई ध्वस्त बनाउने मुखलाई द्वन्द्वमा यसरी सबै कुरो यसलाई फसाउने काममा चाहिँ नेपाली काङ्ग्रेसले नै यसको प्रमुख भूमिका निर्वाह गर्दै आएको छ। तपाईँले त देख्नुहुन्छ पहिलो दल त नेपाली जनतामा स्वाभाविक रूपमा यो जुन ढङ्गले बनिरहेको छ त्यो बिस्तारै तपाईँको पहिलो दल बन्नुमै सबै चिज होइन नि। पहिलो दल बन्ने कुरो त विभिन्न फ्याक्टरहरू भयो होला, त्यसका धेरै पक्षहरू छन् होला, त्यसलाई अहिले हामीले किन व्याख्या गर्ने? यसको मतलब कहिले पनि निष्पक्ष रहँदैनन्। यसको मतलब अब विभिन्न फ्याक्टरहरूले काम गर्छ, विभिन्न फ्याक्टरहरू त्यसमा होला। अब त्यसलाई अहिले त्यो व्याख्यातिर नजाउँ, पहिलो पार्टी नै हो, तर पहिलो पार्टीको भूमिकामा नेपाली काङ्ग्रेसले नै यो मुलुकलाई जे जस्तो तपाईँ आफ्नो सरकार बहुमतको सरकार ढाल्ने पार्टी पनि नेपाली काङ्ग्रेस नै हो र अहिले तपाईँको चाहिँ सबै कुरोबाट चाहिँ नेपाली काङ्ग्रेसले मुलुकलाई सायद हामीलाई लाग्छ इतिहास हेर्दै जाँदाखेरि चाहिँ नेपाली जनताले त्यो कुरो भुलेको त छैन। तैपनि नेपाली काङ्ग्रेस दुर्भाग्यवश पहिलो पार्टी ठिक छ। अहिले सरकारमा चाहिँ सामेल हुन नचाहनु भएको कारण चाहिँ के हो त? अविश्वासको प्रस्तावबाट हटायो के उसमा जानु? अब हामीले अविश्वास गरिसकेको छ। एमालेलाई कुनै पनि त्यस्तो किसिमको चाहिँ कसले हटायो, कसले भन्दा एमालेको आफ्नै किसिमको चाहिँ यो संविधान कार्यान्वयनको निम्ति यसलाई यो सरकारले लिएको एउटा सकारात्मक बाटोलाई समर्थन गर्ने कुरोमा समर्थन गर्न तयार छ। तैपनि अब हामीले जुन किसिमको राष्ट्रिय सहमतिको सरकार हो, हामीले कुनै पनि नेपाली काङ्ग्रेसले अस्ति पनि हाम्रा सम्मानित प्रधानमन्त्रीले जवाब दिँदै हुनु, नेपाली काङ्ग्रेसले अहिले सिद्धान्त प्रतिपादन गरेको छ होइन, दुईटा मुख्य पार्टी सत्ता पक्षमा रहनु हुँदैन। त्यो कुरोलाई हामीले पुरा गरिदिनुपर्छ। कङ्ग्रेसलाई सहयोग गर्न खोज्नु भयो, कङ्ग्रेसको नीतिलाई, कङ्ग्रेसको जुन विचार हो
त्यो विचारलाई बहादुर सिंह लामाज्यू, अब तपाईँहरू कति सफल हुनुभएछ भने नि दुईवटा कम्युनिस्ट पार्टीको गठबन्धन थियो, भत्काइदिनु भयो, संसदीय राजनीतिमा फेरि हाबी हुनुभयो, फेरि राज गर्न खोज्नुभयो एउटा तपाईँहरूले। अब उहाँले भन्नुभयो प्रजातान्त्रिकको दुहाई दिने नेपाली कङ्ग्रेस पुरानो पार्टी, गिरिजादेखि गिरिजासम्म, शेरबहादुरदेखि शेरबहादुरसम्म, कृष्णप्रसाद भट्टराईदेखि कृष्णप्रसाद भट्टराईसम्म नेतृत्व गरेको पार्टी। आज त्यो गर्दा नि तपाईँहरू जस्ता युवाहरू जुन पार्टीमा पछाडि पार्ने एउटा प्रचलन छ नेपाली कङ्ग्रेसमा, त्यो अझै पनि देखिन्छ प्रजातन्त्रको दुहाई दिने पार्टी। उहाँले त्यो विषय अहिले जोड्नु होला कि दुईवटा कम्युनिस्ट वाम गठबन्धन किन भत्किँदा दुःख लागेको छ भनेर दिनानाथ शर्माले भन्नुभएको छ। तपाईँहरू सफल देखिनुभयो संसदीय राजनीतिमा। सफल र विफल भन्दा पनि पहिला उहाँको कुरा सुने मैले, के अरे हाम्रो पार्वतीजीको कुरा सुने। उहाँको पहिलो सुरुमै आपत्तिजनक छ, किनभने जहिले पनि पहिलो सुरुमा सहमति भन्ने साथीहरूले पहिलो सुरुमै कङ्ग्रेस पहिलो पार्टी भयो, त्यो दुर्भाग्य हो। त्यहीबाट चाहिँ सुरु हुन्छ नि तपाईँको। हेर्नुहोस् न उहाँहरूको चाहिँ भनाइ के कस्तो छ भन्ने कुरा, दृष्टि कस्तो छ भन्ने, हामी त त्यस्तो भने पोजिटिभ दृष्टिले हेर्छौँ। पहिलो पार्टी हुँदैन दुर्भाग्य हुने हो त। उहाँहरू सेकेन्ड दोस्रो पार्टी भयो, त्यो दुर्भाग्य हो होइन। जनताले जसलाई चाहिँ के अरे प्रजातन्त्र के भन्दाखेरि जनताले सम्झाउन सक्यो, जनतालाई चाहिँ के अरे दिन सक्यो, जनताको कुराहरू सुन्यो, जनताको चाहिँ न्याय दिन सक्यो भने त्यही हो प्रजातन्त्रमा चाहिँ सबभन्दा सुन्दर पक्ष। अब त्यसलाई नै चाहिँ के भन्दाखेरि आफू अनुकूलता, संविधान पनि आफै सबै मिलेर बन्यो, तर संविधानमा आफै अनुकूलता व्याख्या गर्ने, त्यो चाहिँ के राम्रो हो। अब यो कम्युनिस्टहरूको बिचमा चाहिँ फुट पैदा हुन्छ भने के हुन्छ भने खरो हुन्छ नि, खरो चिजहरू चाहिँ कहिले कहिले ढाकेर फुटिहाल्छ कि एकदम हुन्छ नरम हुन्छ नि। तब पहिलो दाँत आउँदाखेरि पहिलो जन्मिँदाखेरि दाँत चाहिँ त पछि आउँछ, तर ट्याङ्गलाहरू भने दाँत छिटै के अरे हट्छ, बुढो हुनुभन्दा अगाडि नि दाँत जान्छ। तर कङ्ग्रेस भने जिब्रो हो, जिब्रो चाहिँ कहिले पनि के अरे हुन्छ, जिब्रो चाहिँ बिस्तारै हुन्छ, प्रजातन्त्र ल्याउनु पऱ्यो, सबले ल्याउँदा थकाइ कहिले नलाग्ने, त्यो के अरे धेरै प्रजातन्त्र अगाडिको चरणमा छौँ र विस्तृतमा जान्छौँ। बहादुर सिंह, मैले भन्नु खोजेँ, म अब एउटा सानो कुरा गर्छु, उहाँहरूको चाहिँ फुटाउने छैन, उहाँ फुटाउनै पर्दैन, किन भन्दाखेरि फुटाउनु पर्ने कुरो नै छैन। त्यतिकै के भन्दाखेरि कुरा गर्दाखेरि यो चाहिँ यति राम्रो हो, एजेन्डामा कुरा गरेपछि मिल्ने त हो नि, जो एजेन्डामा कुरा मिल्दैन नमिलेपछि त फुट्ने त हो नि। अब त्यही त तपाईँ दुःख मनाउ गर्दै हुनुहुन्थ्यो, एउटा दुःख लागेको छ वाम शक्तिहरू बिचको जुन एकताको कुरा समेत भइसकेको थियो नेकपा एमालेसँग दिनानाथ शर्माज्यू, नेकपा माओवादी केन्द्रको एक प्रकारको त्यो परिस्थिति थियो। तर तपाईँहरूबाट छुटेर गएका साथीहरू फेरि फर्केर आइसके पछाडि सरकारै जुन आफूले दिएको समर्थन फिर्ता लिएर, समर्थन भन्दा पनि बाहिरिएरै भनौँ न, एउटा जुन फ्याक्टर नै हो त्यो पनि बाहिरिएर काङ्ग्रेसको काँध चढ्नु भनेको त कम्युनिस्ट सिद्धान्तमाथि लज्जाबोध भएन कतै? पहिलो कुरा त हाम्रो चाहिँ यो सरकार फेरबदल गर्ने जुन चाहिँ प्रणाली छ, हामी त्यसको विरोधी हौँ। त्यसै कारणले संविधानमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर हामीले भनेका थियौँ। एमाले तर संस्कार प्रधानमन्त्री भनेको थियो पहिला। नेपालको राष्ट्रिय राजनीतिको संस्कारको बारेमा छुट्टो कुरा गरौँला। दोस्रो कुरा, अहिले जुन हामीले संविधानमा जुन व्यवस्था गऱ्यौँ, व्यवस्था गरेर ल्यायौँ, यो कसैको चाहिँ एमालेको, नेपाली काङ्ग्रेसको, माओवादीको दोष होइन, त्यो प्रणालीको दोष हो। प्रणालीमा संसदमा गणितीय खेल खेल भनेर संविधानले हामीलाई भनेपछि गणितीय खेलमा जो खेल्ने सिपालु छ, जो खेल्छ, त्यसले चाहिँ यो चाहिँ सरकार परिवर्तन हुन्छ, जुन 47 सालबाट अहिलेसम्म भइराखेको छ। यो नेपालको राष्ट्रिय राजनीतिको दुःखद विषय हो। यसलाई हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री बनाएर जनताले चुनेको व्यक्तिले 5 वर्ष शासन गर्ने, ढुक्कसँग शासन गर्ने, उसले राम्रो गरे पनि नराम्रो गरे पनि, राम्रो गरे त्यसको चाहिँ जस उसैले लिन्छ, जनताको देशको राष्ट्रको लागि काम गर्ने हो। नराम्रो गरेछ भने भोलि बिहान जनताले फेर्छ, त्यसको लागि पनि सजाय जनताले नै दिन्छ। जनतालाई त्यसको सजाय दिने पनि, सम्मान गर्ने पनि अधिकारसहित हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको व्यवस्था गर्न सकेको भए यो स्थिति रहने थिएन। त यहाँ चाहिँ यो स्थिति फेरि किन अर्को पनि किन रहन सक्दैन भने हाम्रो चाहिँ राजनीतिक रूपमा हामी चाहिँ अलिकति उठेर लोकतान्त्रिक एउटा चाहिँ मूल्य मान्यतामा हामी अझ उठ्न सकेको भए त्यसले पनि चाहिँ फेरबदल के अरे यस्तो किसिमको स्थिति उत्पन्न हुन्थेन। हामी नेपालको राष्ट्रिय राजनीतिमा अहिलेसम्म जति सबैले कसैलाई दोष लाउने कुरा छैन। हामी जसरी आइराखेका छौँ, हाम्रो संस्कार जसरी विकास भइराखेको छ, के भएको छ भन्दाखेरि आफ्नो पार्टी आफ्नो नेतृत्वलाई चाहिँ केन्द्रमा राखेर चाहिँ हामी काम गर्ने बनेका छौँ। हाम्रो संस्कार त्यस्तो बन्यो। राष्ट्रलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर, परिवर्तनलाई केन्द्रमा राखेर, राष्ट्रिय एजेन्डाहरूलाई केन्द्रमा राखेर हामी काम गऱ्यौँ भने यो एउटा चाहिँ कोर्स हुन्छ। आफूलाई केन्द्रमा राखेर चाहिँ हामी जान थाल्यौँ भने त्यसले चाहिँ कोर्स चाहिँ अर्को लिन्छ। पछिल्लो चाहिँ चरणको अहिलेसम्मको
हामी बल त गरेका छौँ सबै राजनीतिक पार्टीहरूले हामी चाहिँ राष्ट्रलाई केन्द्रमा राखेर राष्ट्रिय हित र राष्ट्रिय एजेन्डालाई सम्बोधन गरेर जानको लागि प्रयत्न गर्नुपर्छ भनेर हामीले कोसिस गरिराखेका छौँ। फेरि चाहिँ अब कोसिस भएको छैन भन्ने होइन, त्यो दिशामा जान राष्ट्र त्यो कोर्समा जानको लागि अहिले उद्यत छ, त्यो दिशातिर चाहिँ नै अभिप्रेरित भएको छ। तर परम्परागत रूपमा ड्राइभरहरू चाहिँ अलिकति परम्परागत रूपमा हाम्रो जे प्रकारको भयो, जस्तो नेताहरूलाई भनौँ न, मैले हेर्दाखेरि मैले आफूलाई हेर्ने, अनि त्यसपछि म भित्रको वरिपरि मेरो वरिपरिका साथीहरूलाई हेर्ने, अनि अथवा त्यहाँ पार्टीभित्र छ भने गुटहरू बनाउने, मेरो गुट छ भने त्यो गुटलाई चाहिँ संरक्षण गर्ने प्रत्येक पार्टीमा, एउटा दुईवटा पार्टी होइन। मैले चाहिँ मैले आफूलाई भने अब विश्राम लिन्छु, विश्रामको पालो भयो। त्यसै कारणले चाहिँ एउटा चाहिँ समस्या उत्पन्न भएको छ दिनानाथ शर्माज्यू, र तपाईँबाटै फेरि निरन्तर रूपमा अगाडि बढ्छौँ। दर्शकवृन्द, आजको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ अहिले पछिल्लो राजनीतिक विकासक्रमका विषयमा के कस्ता भइरहेका छन्, अब किन सरकार ढल्यो र किन नयाँ बन्ने चरणमा सहमति जुट्न सकेन, अबको गठबन्धन के गर्नेछ, प्राथमिकता के रहनेछन् भन्ने विषय हामी जोड्छौँ। पालो भएको छ विश्रामको। राष्ट्रपति हुनुपर्छ भनेर माओवादीले भन्दा प्रधानमन्त्रीमा आइसकेको थियो, कार्यकारी निर्वाचित कार्यकारी भयो हामीलाई भन्ने लाइनमा आइसकेको थियो। तर तपाईँहरू फेरि कङ्ग्रेसकै लाइनमा जानुभयो, झर्नुभयो। यसको मतलब यसको दोष त एउटा शासकीय प्रणालीलाई दिइन्छ, त्यो बिचमा तपाईँहरू आफ्नो अडानमा टिक्न नसक्नुको कारण पनि रह्यो नि, जुन अस्थिरता निम्तिनुको कारण त। अब अहिले हामी विगत फर्केर फेरि पनि त्यसको बहस त हामी होइन, यति बेला त त्यो आवश्यक देखियो नि त। हेर्नु त 9 महिने अब दुईवटा सरकारले 9 महिने सरकार हुन्। ठिक छ, यो अहिलेको यो कुनै पनि हामीले लिएको अडानले संविधान त कार्यान्वयनकै पक्षमा छ होइन। अहिले हामीले संविधानमा चाहिँ कुनै राष्ट्रपतिकै निर्वाचित राष्ट्रपति भनेको भए पनि अहिलेको यो रोकिने कुरो चाहिँ थिएन होइन। त्यसले यो हुने घटना थियो, यो अस्थिर राजनीतिको निम्ति जे जस्तो खेल हुन्थ्यो, जे जस्तो किसिमको प्रक्रिया सुरु हुन्थ्यो, यो स्वाभाविक प्रक्रियाभित्रै आइरहेको छ। त्यसले एमालेको अडानमा स्वाभाविक रूपमा त्यसको समीक्षा गरौँला कुनै पनि कालखण्डमा। किसिमको कुरोमा हामीले प्रत्यक्ष त्यो स्वाभाविक रूपमा हामी त्यसमा कुनै पनि समीक्षा गरौँला, त्यो हाम्रो गल्ती कमी के हो, अहिले नै त्यसको हामी कमी गरी भनेर अहिले हामीले निष्कर्षमा पुग्ने समय हामी पुगिसकेका छैनौँ होइन। त्यो अहिले हाम्रो त्यो अहिले नै निष्कर्ष गरिरहनु जरुरी छैन। हामीले अहिलेको छलफलको बहस के हो, अहिलेको आज तपाईँको आजको सन्दर्भमा भनेर जसरी तपाईँको चाहिँ विषयवस्तु पनि राख्नु भएको छ भने आजको सन्दर्भमा हामीले के कुरो बुझ्नु जरुरी छ भने हामीले अहिले जसरी चाहिँ यो नेकपा एमाले प्रतिपक्षमा बस्ने गठबन्धन यो सबै कुरोहरू हामीले नजिकबाट राम्रोसँग पनि हेरिरहेका छौँ र हामी स्वाभाविक रूपमा यो गठबन्धनले के गर्छ के गर्दैन भन्ने कुरोप्रति हामी बहुत सचेत पनि छौँ र हामी त्यही ढङ्गबाट हामीले सदनमा होस् हामी नेपाली जनतालाई के सन्देश दिँदैछ भन्ने कुरोप्रति पनि हामीले हेरि पनि रहेका छौँ। र अब स्वाभाविक रूपमा अहिलेको गठबन्धन जसरी अगाडि बढेको छ यहाँहरूले हामी मधेसवादी मोर्चालाई चाहिँ एमाले सङ्गठित गर्न सकेन, ल्याउन सकेन होइन। र अनि विभिन्न किसिमको ढङ्गबाट जे चर्चाहरू भइरहेको छ सायद कठोर नीति लिनुभयो, कठोर नीति होइन, कठोर अत्यन्तै त्यो गलत कुरा पनि हो। हामी संविधानमा उहाँहरूलाई पटक पटक त्यो किसिमको चाहिँ सहमति अब व्यक्ति नै तपाईँको व्यक्तिसँग सम्बन्धित हुनु हो होइन। नेकपा एमाले त्यस्तो किसिमको कठोर नीति नेकपा एमालेका अध्यक्षले कठोर नीति लिएको भए मुलुक अहिले यो अवस्थामा त आउने थिएन नि। उहाँहरूले लिएको कठोर नीतिले त सबै देश त तपाईँको चाहिँ बलिरहेकै थियो नि होइन। संविधान त जलाएकै हो नि होइन। यो सबै कुरो चाहिँ अवरुद्ध गरेर त तपाईँको सबै कुरो असफल बनाउनु खोजेकै हो नि। तर त्यो कुरोलाई जोगाउने त्यो कुरोलाई अहिले यो स्थानसम्म ल्याउनुको निमित्त चाहिँ एमालेको भूमिकाले त गरेको हो, एमालेको प्रधानमन्त्रीले गरेको भन्ने कुरोमा चाहिँ फेरि भुल्नु त भएन नि। हो स्वाभाविक रूपमा असहमत नै भइसकेपछि त के त उहाँले अहिले पनि भनिरहनु भएको छ एजेन्डै छैन। अब तपाईँको संविधान संशोधन गर्न सकिन्छ, पुनर्लेखन गर्न सकिँदैन। संविधान संशोधनका लागि जुन छ अब एमाले सधैँ सहयोग गरिरहनेछ। अब जुन एमाले कङ्ग्रेस र माओवादी बिना संविधान संशोधन गर्न सकिँदैन। अब तपाईँहरू प्रतिपक्षमा बस्दै गर्दा संविधान संशोधनको प्रक्रिया मधेसका माग सम्बोधनका लागि तपाईँहरू सहज रूपमा प्रस्तुत हुनुहुन्छ होइन। स्वाभाविक रूपमा देश टुक्र्याउने कुरा, देशलाई तपाईँको फेरि पनि खण्डित गर्ने कुरो, फेरि पनि मुलुकलाई चाहिँ तपाईँको एउटा चाहिँ जुन किसिमबाट मुलुकमा एउटा जातीय द्वन्द्वबाट सामाजिक एउटा चाहिँ विभिन्न द्वन्द्वबाट चाहिँ मुलुकलाई जोगाउँदै मुलुकलाई एउटा
चाहिँ फेरि स्थिर रूपमा ल्याउने सामाजिक एउटा सद्भाव कायम गर्ने जुन किसिमको परिस्थिति सिर्जना भइरहेछ फेरि त्यही स्थितिलाई जानको निम्ति चाहिँ एमाले कहिले पनि त्यो किसिमको साँच्ची अहिलेको लाइन कुन छ अहिलेको बाटो तपाईँले भने जस्तो देश टुक्र्याउने र देशमा अस्थिरता निम्त्याउने बाटो छ अथवा विकास र तपाईँका पार्टी अध्यक्ष र प्रधानमन्त्रीले देखेको सपनाअनुरूप अगाडि बढ्ने बाटो अब सीमाङ्कनको कुरो त बाँकी नै छ नि त अहिले पनि होइन अहिले पनि संविधानमा त्यो सीमाङ्कनको कुराहरू कतिपय कुरो तपाईँको एक मधेस एक प्रदेशका कुराहरू त अझै पनि होला मलाई लाग्दैन उहाँ प्रवक्ता पनि हुनुहुन्छ नेता पनि हुनुहुन्छ उहाँले पनि केही कुरोहरू राख्नु भएको छ हामी सबैले पनि अहिले यो तपाईँको टेलिभिजनमा अहिलेको आजको सन्दर्भमा बोलिरहँदाखेरि यो सबै कुरो निष्कर्ष पनि हाम्रो लागेका एउटा व्यक्तिगत र हामी पार्टीको एउटा जिम्मेवार एउटा सांसदको हिसाबले लागेका कुराहरू व्यक्त गर्ने कुरा होइन त्यसले यो कुरो के लाग्छ भने मलाई व्यक्तिगत म पनि एउटा नेपाली नागरिकको हिसाबले लाग्दाखेरि अहिले कसरी चाहिँ यो मधेस मोर्चाहरू कुन हिसाबले चाहिँ तपाईँको यो सरकारमा आउने र तपाईँको सदन बहिष्कार गर्ने र अनि केपी ओली प्रधानमन्त्रीको विरुद्धमा भोट हाल्दाखेरि चाहिँ सदनमा आउने हाजिर हुने अनि अविश्वासको प्रस्ताव गर्दा आउने अरू बेला चाहिँ सधैँभरि सदन बहिष्कार गर्ने विश्वास नभएर होइन होइन विश्वास नभएकाले सम्बोधन गर्न सक्दैन हाम्रो भनेर सम्बोधन त पटक आह्वान गरेकै छ नि पटक आह्वान गरेकै छ त्यो विश्वास छैन नि त फेरि विश्वास भनेको त स्टेट कुरो हो नि त अहिले पनि विश्वास चाहिँ कसरी कायम मुलुकमा तपाईँको फेरि संविधानमा चाहिँ तपाईँको पुनर्लेखन गर्ने एक मधेस एक प्रदेश गर्ने कुरोमा चाहिँ यदि अहिलेको गठबन्धनले गरेको कुरो हो भने एमाले कुरो त सम्भव हुँदैन दुईजना होइन यो आशंका मात्रै हो कसरी उनीहरू आउँदैछन् कुन हिसाबले आउँदैछन् होइन के गरिआएको हो भन्ने कुरो त सबैलाई थाहा छ नि अब बहादुर सिंह लामाजी एउटा लोकतन्त्रमा प्रजातन्त्रमा के भनिन्छ भने प्रमुख प्रतिपक्षी सधैँ सरकारको विकल्प हो सरकार गिरिसकेपछि उसले नेतृत्व लिनुपर्छ तर तपाईँहरू यसमा कुन रूपले अगाडि बढ्नुभयो कि तेस्रो शक्तिलाई नेतृत्वमा पुर्याएर सत्ताको भर्याङ चढ्न चाहिँ तपाईँहरू उद्धत हुनुभयो र यो बिचमा अब मधेसका मागहरू सम्बोधन गर्ने कुराहरूका सवालमा जुन पार्वत गुरुङज्यूले प्रश्न उठाउनु भयो तपाईँलाई र त्यति बेला तपाईँहरूकै नेतृत्व थियो मधेसमा आगो बल्दा 6 महिनासम्म जुन भूकम्प पछाडिका कुरा गर्दा मधेसका एक ठाउँमा कुराहरू थिए तपाईँकै नेतृत्व पनि थियो तपाईँहरूकै नेतृत्व थियो सुशील कोइराला नेतृत्वमा हुनुहुन्थ्यो मधेसमा आगो बल्यो 4 दर्जन मधेसका जुन नेपाली नागरिकहरूले ज्यान आहुति गरे तर अहिले फेरि तिनीहरूकै मुद्दा समावेश गराउनुपर्छ ती मुद्दा जायछन् भन्ने आशयको भनाइ लिएर तपाईँहरू उनीहरूलाई समेट्न खोज्दै हुनुहुन्छ अनि के भन्दाखेरि पहिला पनि सबै पार्टीहरू मिलेर सबैलाई चाहिँ के अरे एक ठाउँमा राख्न नेपाली काङ्ग्रेसले प्रयत्न गरेको विगतको इतिहासदेखि नै नेपाली काङ्ग्रेसले सबै पार्टीहरूलाई जम्मा गर्ने सबैले चाहिँ आफ्नो जनताको लागि सबै लाग्छ भने जनताको लागि लाग्छ भने कुरा गर्छ भने हामी नेपाली काङ्ग्रेसले एउटा मात्र सम्झौता गर्दैन प्रजातन्त्र मास्न पाउँदैन र लोकतन्त्र मास्न पाउँदैन र यो संसदीय प्रणाली नमासौँ अरू सबैमा हामी सम्झौता गर्नु तपाईँ जनताको लागि कुन बाटो लिएर आएको हामी पनि जनताको लागि भनेर आइसकेपछि त्यसको कुरामा केही आपत्ति छैन भनेर नेपाली काङ्ग्रेस जहिले पनि तयार भयो हजुर र त्यो सबै चाहिँ के अरे हुँदाखेरि बनाउँदाखेरि पनि संविधानमा बनाउने बेलामा पनि सबैको सहमति लिएर अब यो कुराहरूमा कहीँ कुरा बार्गेनिङ भयो कहीँ के अरे यो गर्ने भयो कोही कुरा एउटा अक्षरमा पनि के अरे यस्तो गर्ने उस्तो गर्ने भनेर धेरै कुराहरू चाहिँ विवादित भयो तर त्यसलाई चाहिँ विवाद गर्नुपर्ने आवश्यक छैन किनभने मन सफा भयो भने र अलि राम्रोसँग दृष्टिकोण सफा भयो भने त त्यो कुनै नौलो कुरा होइन प्रजातन्त्रमा के भन्दाखेरि सबै चिज लेख्नुपर्छ भन्ने कुरा होइन तर व्याख्या आफू अनुकूल आफू भयो भने ठिकै छ त्यो यो व्याख्यामा मिल्यो आफू भएन भने त्यो व्याख्या मिल्दैन त्यसरी चाहिँ व्याख्या गर्नु भने दुर्भाग्य हुन्छ कि त्यही भएर त्यस्तो व्याख्या गर्नु हुँदैन जब मधेस दलहरू पनि भनौँ एमालेको प्रधानमन्त्री केपी ओलीजीले चाहिँ उहाँले जुन गर्नुभएको थियो नि व्यवहार गर्नुभएको थियो अब ट्याक्कलाई उडाइदिने अब कुरा गर्दाखेरि पनि अब तुरुन्तै चाहिँ के अरे अब कस्तो कुरा गर्ने भन्दाखेरि ठ्याक्कलाई त्यसै मधेसहरू चाहिँ त्यसो भए एउटा सम्मत जग्गा हुने बित्तिकै लिइहाल भनेपछि त उनीहरू झन् तर्केर जाने भयो नि त बिस्तारै ल्याएर उसलाई प्र्याक्टिस गराएर ल अब चाहिँ ल्याउनु पर्ने थियो त्यो त किनभने किन भन्दाखेरि जिम्मेवार व्यक्तिले ल्याउने हो नि त अरूले ल्याउने होइन जिम्मेवार व्यक्तिले ल्याएर उसलाई चाहिँ अगाडि राख्नुपर्ने तपाईँहरूको भूमिका रहेन 9 महिनासम्म प्रतिपक्षमा बस्दाखेरि मधेस आन्दोलन सम्बोधन गराउनको लागि के प्रयास गर्नुभयो होइन हामीले त सम्बोधन गर्नुपर्छ भनेर भनेको थियो किनभने अब त्यतिखेर पनि कस्तो भयो भन्दाखेरि यो गणतन्त्रको विरोध भएको साथीहरूको संयोजकतामा चाहिँ अब यो चाहिँ के अरे अब संविधानको कार्यान्वयन नगर्ने साथीहरूको चाहिँ उसमा चाहिँ राखेर यो चाहिँ के अरे कल्पना गरेर ल तपाईँको चाहिँ यो पाठ गरेर उहाँसँग चाहिँ के गर्नु भनेपछि उनीहरू नआएको पनि हो त्यसरी हेर्नु नै पर्छ हामीले हेर्नु कसरी आएको हामीले त भन्दै गऱ्यौँ कङ्ग्रेसले के भन्दाखेरि मिल्नुपर्छ भनेर सदनमा पनि बोलाएको के अरे कङ्ग्रेसको उसमा पनि
आएको भन्दा पहिले भोट हाल्न प्रधानमन्त्रीको उसमा आएकै हो होइन आएको सुशील कोइरालालाई प्रधानमन्त्री बनाउने जुन चाहना आउने राखेर। वातावरण बनाएको काङ्ग्रेसले हो वातावरण त बनायो नि त भोट हाल्न अरूले भन्छ कि होइन कि भोट हाल्न काङ्ग्रेसको लागि मात्रै आयो अथवा यसको लागि मात्रै आयो जब विपक्षको लागि मात्रै आयो भने उनीहरूले सदनमा ल्याउनु र त्यहाँ दडाउनु नै ठुलो कुरा हो ती राख्नु पर्यो नि तर त्यो एउटा तपाईँहरूले राम्रो प्रयास गर्दा अर्को गल्ती गर्नुभएको थियो कि जुन निरन्तरताको जुन एउटा एक प्रकारको भद्र सहमति थियो एमालेसँग संविधान जारीपछि तपाईँका पार्टीका सभापति स्वर्गीय सुशील कोइरालाले सार्वजनिक रूपमै भन्नुभएको थियो एमालेलाई नेतृत्व हस्तान्तरण गर्छु त्यहाँबाट जुन एउटा परिस्थिति बिग्रियो अर्को गठबन्धन बन्द पुग्यो त्यो गठबन्धन बन्दै जाँदा आज 9 महिनामा परिवर्तन भयो अब 9 महिना फेरि हुन्छ यदि मैले अघि भने भद्र सहमति पालना भएको खण्डमा कस्तो भन्दा चाहिँ सहमति चाहिँ के अरे धेरै जसो चाहिँ हाम्रो नेपाल कन्टेक्स्टमा के भन्दा सहमति आफूलाई भयो भने सहमति भयो अरूलाई भने सहमति नहुने कन्टेक्स्ट भयो अहिले भनौँ न एमाले पनि त्यही भएको त नि अब चाहिँ यो के अरे बजेटको पछाडि चाहिँ अब तपाईँलाई दिन्छु भने त्योभन्दा अगाडि पनि के अरे होइन अब चाहिँ के अरे सरकार चाहिँ यो चाहिँ भएन भने चाहिँ त्यतिखेर पनि कुरा उठेको थियो वैशाखमा पनि कुरा उठेको थियो बजेट पछि चाहिँ मिलायो अनि उहाँहरूले चाहिँ विथड्र गरेको थियो पार्टीले त्यतिखेर मिलाएर चाहिँ ल चाहिँ यसरी मिलाउनु जुन त्यो एकछिन क्षणिकको दृष्टिले गरेर भएन के सहमति रूपमा पनि अहिले पनि छोड्नलाई गाह्रो बन्यो नि त त्यो त व्याख्या संविधानको व्याख्या धेरै नत्र ट्याकेलाई छोड्नु पर्थेन यसरी गर्ने हो ल तपाईँ मेरो बाधक बन्दैन किन यस्तो परिस्थिति आइदियो त जुन अघि मैले अलिकति जोडेको पनि थिएँ संविधान कार्यान्वयनको एउटा पाटोमा छौँ र जुन वामपन्थी शक्तिहरू एक भएर लागेका थिए चित्रबहादुर केसीदेखि सीपी मैनाली र तपाईँहरू र केपी शर्मा ओली कुनै बेलाका आन्दोलनकर्ता अब चित्रबहादुर केसी र सीपी मैनाली चित्रबहादुर र केसीजीको सम्बन्ध र तपाईँको सम्बन्ध अझ राम्रो पनि होला जहाँसम्म मलाई लाग्छ क्षेत्र एउटै लाइनको त्यो हुँदाखेरि र त्यो बिचमा एउटा कम्युनिस्ट घटकहरूलाई प्रधानमन्त्री अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन मुठीमा लिएर जुन एउटा वातावरण कसेर जानुभएको थियो त्यो भत्काउनको लागि तपाईँहरू जुन कङ्ग्रेसले उचाल्यो अथवा कतै अदृश्य शक्ति पनि छ भनेर अहिले गाईगुई सुनिन्छ तर भारतीय मिडियाका कुराकानी सुनिदियो भने धेरै खुसी मनाउ गरिरहेका छन् उतापट्टि र प्रचण्ड नेतृत्व आउँदाखेरि के न होला जस्तो उनीहरूमा अर्ख बढाइ देखिन्छ यो भनेर त एउटा राजनीतिमा अस्थिरता निम्त्याउनको लागि तपाईँहरू तेस्रो शक्ति भएर बिचमा धेरै खेल्न पाउनुहुँदो रहेछ तेस्रो शक्ति भएपछि है पहिला एमाले खेलेको थियो दुईचोटि प्रधानमन्त्री भयो हामी तेस्रो शक्ति भएर खेल्न चाहेको होइन राष्ट्रिय समस्यालाई सम्बोधन गर्न संविधान कार्यान्वयन गर्न एमालेको नेतृत्वमा तपाईँहरू भएर राष्ट्रिय समस्याको सम्बोधन हुन नसक्ने थियो कि राष्ट्रिय सरकार नै बन्नुपर्छ राष्ट्रिय सहमतिको हुनलाई कङ्ग्रेसकै नेतृत्व अथवा तपाईँहरूकै नेतृत्व चाहिने थियो र तपाईँहरूका पार्टी अध्यक्षता राजनीतिक संयन्त्रको संयोजक पनि हुनुहुन्छ त्यहाँनिर दुईटा कुरा भयो एउटै मञ्चमा हजुर मैले संविधान कार्यान्वयन गर्ने विषय राख्ने हजुर सरकारको उपप्रधानमन्त्रीले त्यही मञ्चबाट संहिताको विरोध गर्ने एउटै मञ्चमा हामी दुईजना बसेका छौँ मैले चाहिँ गणतन्त्रको चाहिँ कार्यान्वयनको कुरा गर्ने मेरो चाहिँ उपप्रधानमन्त्रीले मैसँग मेरी सरकारमा मैले समर्थन गरेको मेरै पार्टीले समर्थन गरेको सरकारमा बसेको अर्को प्रधानमन्त्रीले राजतन्त्रको वकालत गर्ने धर्मनिरपेक्षताको वकालत गर्ने यो पनि एउटा वैचारिक रूपले सबभन्दा ठुलो क्राइसिस सरकारको क्राइसिस थियो हजुर मोरल रूपमा हामीलाई एउटै मञ्चमा हामी सरकारमा सँगै छौँ सँगै एउटै ठाउँमा उपस्थित हुन्छौँ एउटा मञ्चमा उपस्थित हुन्छौँ एउटाले राजतन्त्रको वकालत गरिराखेको छ राजतन्त्रको पक्षमा चाहिँ प्रचार गरिराखेको छ संविधान कार्यान्वयनको प्रश्न होइन एउटाले गणतन्त्रको संविधानको विरुद्धमा गणतन्त्रको पक्षमा वकालत गरिराखेको छ यसले पनि तपाईँले भन्नुभयो चित्रबहादुरजीहरू तपाईँहरूसँगै हुनुहुन्थ्यो अवश्य पनि 22 सालबाट 55 सालसम्म हामी सँगै बस्यौँ केसीजी र म एकै ठाउँमा एउटै क्षेत्र एउटै पार्टी एउटै जिल्ला एउटै पार्टी एकै ठाउँमा म चाहिँ 55 सालमा मात्रै माओवादी बिल्कुलै मेरो चाहिँ नेतै हो मैले चाहिँ सम्मान गर्छु सम्मानित विचारमा फरक पर्यो यो एउटा चाहिँ महत्त्वपूर्ण आन्तरिक रूपमा एउटा महत्त्वपूर्ण चाहिँ क्राइसिस थियो अवश्य पनि जुन चाहिँ संरचना बन्यो सरकारको संरचना बन्यो हामी तीनवटा पार्टी चाहे जो जस्तो किसिमको होस् अहिले जस्तो अन्तर्विरोध होस् फेरि पनि हामी नमिली हुँदैन मैले के भन्छु भने हामी लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ एमाले नेपाली काङ्ग्रेस माओवादी समय सन्दर्भमा आवश्यकताअनुसार हामीले हतियार उठायौँ 7 सालमा नेपाली काङ्ग्रेसले उठायो 28-29 सालमा चाहिँ एमाले उठायो 52-53 सालमा तर त्यो सबै उद्देश्य के को लागि थियो भन्दाखेरि लोकतन्त्रकै लागि थियो लोकतान्त्रिक मूल्य मान्यता नेपाली धरतीमा स्थापित गर्नको लागि यहाँको चाहिँ सामन्तवादको अन्त गर्नको लागि राजतन्त्रको अन्त गर्नको लागि गणतन्त्र ल्याउनको लागि संविधान सभा 7 सालमा हामी सबै मिलेर ल्याएको संविधान सभालाई
अलपत्र पारेको संविधान सभालाई ल्याएर संविधान सभा मार्फत संविधान बनाएर अगाडि जानको लागि हाम्रो जुन रूपमा जसरी उठाए पनि जुन प्रसङ्गमा जसले जसरी उठाए पनि हुन त ती कतिपयले चाहिँ ती हतियारहरूको औचित्य छैन भन्छन्, हतियारको औचित्य छ। 28-29 सालमा एमाले उहाँहरूले चाहिँ त्यसको गलत भयो भनेर पनि समीक्षा गर्नुभएको होला। तर मलाई के लाग्छ भन्दाखेरि यदि त्यो बेला त्यो नउठाएको भए, राजतन्त्रका विरुद्ध निर्मम किसिमले चाहिँ उहाँहरू नलडेको भए, छिन्ताङमा काण्ड नभएको भए, पिस्करमा काण्ड नभएको भए, राजतन्त्रको विरुद्ध जनमत निर्माण गर्नको लागि अवश्य पनि चाहिँ गठित हुन्थ्यो। प्रजातका विरुद्ध जनमत निर्माण गर्नको लागि अवश्य पनि। तर तपाईको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले संसदमा अभिव्यक्ति दिँदा गणतन्त्रका विरोधी, राजतन्त्रका पक्षधर, धर्मनिरपेक्षताको विरोधी, धर्म सापेक्षको पक्षधर लगायत संहिताको विरोधी जुन एउटा उहाँलाई उपमा दिनुभयो प्रधानमन्त्री केपी शर्मा ओली, जो नेकपा एमालेका अध्यक्ष पनि। तपाईँले भनिरहँदा तपाईँहरूकै पार्टीका शीर्षको र तपाईँको मत कसरी बुझाइ फरक भयो होला। बुझलाई कहिले कसरी बुझ्यो, प्रस्तुति होइन, प्रस्तुति कसरी भयो र बुझ्न कसरी बुझियो भन्ने हामीले गल्ती बुझ्यौँ। मैले यो प्रस्तुति कसरी भयो र बुझ्न कसरी बुझियो होइन। मैले जे भनेको छु, मैले मेरो कुरा भनेको छु। मैले के भन्छु भने हामी लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ। हामी पार्टी मिलेरै 12 बुँदे समझदारी भयो, हामी पार्टी मिलेरै पहिलो संविधान सभा भयो, हामी पार्टी मिलेरै अन्तरिम संविधान बन्यो, हामी चाहिँ 3 थरी मिलेरै चाहिँ अन्तरिम संविधान बन्यो। पहिलो संविधान सभा हामी मिलेरै भयो, पहिलो संविधान सभामा सहमति हुन सकेन, हजुर, संविधान चाहिँ बन्न सकेन। दोस्रो संविधान सभा सहमतिले नै गर्यौँ। दोस्रो संविधान सभापछि हामीले मिलेर संविधानको घोषणा पनि हामी मिलेर गर्यौँ। अब पनि यसलाई कार्यान्वयन गर्नको लागि हाम्रो बिचमा अन्तरहरू होलान्, जोडकोडमा फरक पनि होला, तर चाहिँ नियतमा चाहिँ खोटो मैले कसैलाई पनि देख्दिनँ। एमालेलाई पनि देख्दिनँ, नेपाली काङ्ग्रेसलाई पनि देख्दिनँ। हाम्रो नियतमा खोटो पनि छैन। हामीसँग सबै दुईटा कुरामा चाहिँ हामी सहमत छौँ। एउटा संविधान कार्यान्वयन कसरी गर्ने भन्ने पक्षमा हामी सबैलाई समान प्रकारको चिन्ता छ। यो राष्ट्रको निर्माण कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सबैलाई चिन्ता छ। ओलीजीले चाहिँ नीति कार्यक्रम योजना ल्याउनु भयो, त्यो हामी समेतले ल्याएको र हाम्रो पार्टीको अध्यक्षले भन्नुभएको छ एमाले जे चिज ल्याएको छ हामीले त्यसलाई चाहिँ भत्काउनेतिर, मैले भने नि अगाडि, हामी प्रतिस्पर्धी हुन सक्छौँ, प्रतिशोधी हुन सक्दैनौँ। प्रतिशोधात्मक चाहिँ भावना राख्यो। यो कल्चरको विकास पनि गर्नुपर्छ छ। यो कल्चरको नेतृत्व हामीले गर्नुपर्छ भन्ने हामी चाहिँ स्पष्ट पनि छौँ। अब तपाईँ अब उहाँ जुन दिननाथ शर्माले जुन भन्नुभयो, एउटा तपाईँहरूमा खोट देखिँदैन, तर यो परिस्थिति एउटा कम्युनिस्ट गठबन्धन बनाएर अगाडि बढ्दाखेरिको जुन एउटा सहजता थियो अथवा थिएन, अबको बन्ने गठबन्धनसँग तपाईँहरूले राखेको आशा अपेक्षा र तपाईँहरूको पार्टी अध्यक्षको प्रधानमन्त्री कालमा भएका जुन कामहरू छन् र अबको प्रतिपक्षमा बस्दाखेरिको जुन तपाईँहरूले गर्नुपर्ने कार्यहरू के हुन सक्छन्? 12 वर्ष सरकारको जुन आलोपालो गर्दै तपाईँहरू पनि रहनुभयो, अब प्रतिपक्षमा आउनुहुन्छ, त्यो पीडा पनि छ भनेर फेरि भनिदिन्छन् तपाईँहरूलाई। ठिक छ, विश्लेषण सबै गर्न पाइयो। विशेष त हामी के देख्छौँ भने नेपालको राजनीतिमा यो अस्थिरता हुनु हुँदैन थियो। हामी नेपालको संविधान पनि पहिलो संविधान असफल भयो, दोस्रो संविधान पनि असफल हुने अत्यन्तै त्यसको चाहिँ सम्भावनातिर उन्मुख पनि थियो। हामीले संविधान सभा पनि हामीले नेताहरूको जुन किसिमको अत्यन्तै त्यो बेला के देखियो भने हामी असफल पार्टी बन्नु हुँदैन, नेपाल असफल बनाउनु हुँदैन, यो संविधानलाई पनि हामी असफल बनाउनु हुँदैन भन्ने प्रतिबद्धता 3टा पार्टीमा देखियो, 3टा पार्टीका शीर्षस्थ नेताहरूमा देखियो। यो हामीले अत्यन्तै गौरव र अत्यन्तै खुसी मान्यौँ र हामी सांसदहरू पनि साँच्चै हामी जसरी एउटा निर्वाचित भएर आयौँ, जुन जनताको मत लिएर जनताको एउटा मतलाई हामीले साँच्चै सही सदुपयोग गर्न पाउँछौँ भन्ने हामी पनि खुसी भयौँ। यो हाम्रो पनि गौरव र एउटा खुसीको कुरा थियो। नेताहरूमा जुन कमिटमेन्ट आयो र जसले जस्तोसुकै परिस्थितिमा उहाँहरूले अत्यन्तै सङ्कटमा पनि नेताहरू टिक्ने र संविधान निर्माण गर्ने काममा एउटा सक्षम पार्टीको रूपमा नेपालका राजनीतिक पार्टीहरू पनि हामी आफै संविधान निर्माण गर्न सक्छौँ भन्ने कुरोमा राजनीतिक पार्टीहरू सफल भएकै हो। जब संविधान निर्माण गर्न, संविधान जारी गर्न सफल भए, जब केही समयपछि तत्कालै जसरी यो संविधान कार्यान्वयन गर्नको निम्ति जुन किसिमको खेल भयो, जुन किसिमको एउटा षड्यन्त्र हुँदै गयो, जसरी राजनीतिक पार्टीहरूकै बिचमा चाहिँ जुन किसिमको एउटा चाहिँ आए, स्वाभाविक रूपमा त नेपाली काङ्ग्रेसै स्वाभाविक संविधान जारी पश्चात यो कुरो प्रश्न के थियो भने संविधान
जारी गरुन्जेल घोषणा नहुन्जेलसम्म नेपाली काङ्ग्रेस नेपाली जनताको म्यान्डेट पनि त त्यही हो नि। पहिलो पार्टीको हिसाबले नेपाली काङ्ग्रेसलाई संविधान जारी गर्न संविधान निर्माणको घोषणा गर्नेसम्म नेपाली काङ्ग्रेसले सरकार चलाउनु पर्यो। संविधान निर्माणपछि जारीपछि एमाले सरकार चलाउने एक खालको नेपाली जनताको म्यान्डेट पनि त त्यही नि पहिलो दोस्रो तेस्रो पार्टीको हिसाबले। त्यो कुरोलाई हामीले भुल्दै नेपाली काङ्ग्रेसले जुन किसिमको एउटा चाहिँ संविधान कार्यान्वयन गर्नको निम्ति जुन भद्र सहमतिको कुरो थियो, जुन किसिमको सबैलाई त्यो त्यही हिसाबले चाहिँ जस्तो सुकै परिस्थिति भन्ने नेकपा एमालेलाई के आरोप थियो, केपी ओलीलाई कतै माओवादीसँग कतै गठबन्धन गरेर नेपाली काङ्ग्रेसलाई कतै त्यो बेला सरकारबाट अपदस्थ गर्ने त होइन भन्ने कुरो पनि हुन्थ्यो। केपी ओली जहिले पनि संविधान जारी हुन्जेलसम्मको यो सरकार सुशील कोइराला नै प्रधानमन्त्री हो। पटक पटक उहाँले जुनसुकै पार्टीभित्रको आन्तरिक होस् बाह्य होस् सबै त्यो कुरो बोल्दै आउनुभयो र यो कुरोको इमान्दारिता जुन एमाले जुन किसिमको संविधान निर्माण गर्नको निम्ति आफू सत्तामा रहेर पनि नेपाली काङ्ग्रेसलाई एउटा नेतृत्व दिएर पनि र अन्य पार्टीहरूलाई पनि समेट्दै संविधान जारीसम्म जुन भूमिका निर्वाह गर्यो र अब अहिले आएर चाहिँ एमाले जुन किसिमको सरकार जब नेतृत्व लिएर संविधान षड्यन्त्रको भित्री गुहिएको कुरा के हो त तपाईँले देखेको? षड्यन्त्र शब्द धेरै हुन्छन् जुन पर्दा पछाडिका खेल भनिन्छन्, के हुन्छ यो कुरोलाई चाहिँ हामीले के कुरो भने पहिलो कुरो त नेपाललाई यो राजनीतिकमा अस्थिर होस्, नेपालमा स्थायी सरकार नबनोस्, मुलुक अहिले पनि एउटा चाहिँ यो किसिमको एउटा असफल राष्ट्रको रूपमा रहोस् भन्ने चाहने शक्तिहरू पनि त छन् नि है। बाह्य भित्री सबै शक्तिहरू छन्। त्यो शक्तिको बिचमा संविधान कार्यान्वयन हुन नदिने नि हो प्रश्न यो सरकार। अब यो बुझ्दै त मैले आम अब जुन दर्शकको रूपमा हामी प्रश्न रूपमा दावाको रूपमा भन्छु यो संविधान कार्यान्वयन हुन नदिने परिचालन भयो, शक्तिले परिचालन गरायो अहिले काङ्ग्रेस र माओवादी केन्द्रलाई। त्यसो भए त्यो शक्ति त आफै हाबी हुन सक्दैन होला। स्वाभाविक रूपमा काङ्ग्रेस र माओवादी भित्र त्यो शक्ति भनेर हामीले कुनै पनि शक्ति भन्नु भने पनि यो जुन किसिमको मुलुकमा संविधान कार्यान्वयन हुने अब अहिले पनि तपाईँको 2054 सालमा स्थानीय निर्वाचन भएको अहिलेसम्म निर्वाचन छैन। जनप्रतिनिधिविहीन छ मुलुक होइन। एउटा संसदहरू मात्रै अहिले निर्वाचित संस्था छ। हामी यो स्थितिमा के हो त अब निर्वाचन नगर्ने मिलेर संविधान जारी गरेका दलहरूमा त्यस्तो अस्थिरता निम्त्याउने सोच आउला त काङ्ग्रेस र माओवादीका नेताहरूमा त्यो सोच दृढ रूपमा अगाडि बढेको होला त अस्थिरता निम्त्याउने सोच अस्थिरता निम्त्याउने सोच निर्वाचन नगर्ने सोच यो संविधान कार्यान्वयन नगर्ने सोचबाट नै यो गठबन्धन हो अहिले बन्द लागेको गठबन्धन। नभए त त्यसो हो त के त राष्ट्रिय सहमतिको कुरो षड्यन्त्रमा लाग्नु भएको रहेछ बहादुर सिंह तपाईँहरू त। अब यो देशलाई अस्थिरता निम्त्याउने खेलमा लाग्नु भनेको त नेपाली जनताले तपाईँहरूलाई क्षमा नगर्ला नै। फेरि शक्ति कसरी लाग्ने भन्दाखेरि अब एमाले त जब चाहिँ के अरे संविधानलाई कार्यान्वयन गरेन भने त्यो शक्ति हो, त्यो चाहिँ शक्ति भएन, भगी भएन। तपाईँको नबनाउने षड्यन्त्र मात्रै भगी भएन त। त्यो सरकारमा गएपछि मात्रै कार्यान्वयन गर्नुपर्छ भन्दैन, प्रतिपक्षले पनि दिन सक्छन्। पहिला काङ्ग्रेसले त विरोध गरेन, काङ्ग्रेसले गर्नुहोस् तपाईँ बाटो खुला गर्नुहोस् भन। जब काङ्ग्रेसलाई पनि अप्ठ्यारो परेको उहाँहरूको इमान्दारी त कति भन्ने कुरा त प्रश्न छ नि। विधेयक ल्याएको यो आफै सरकारमा बसेर विधेयक संशोधन गर्ने तपाईँले देख्नु भएको छ त। के अरे यो के अरे पुनर्निर्माण विधेयक सरकारलाई अप्ठ्यारो पऱ्यो, देशमा सरकार अप्ठ्यारो परेको बेलामा विधेयक ल्याउने हो। त्यो विधेयकलाई फेल गराउनु उहाँहरू तत्परता। अहिले फेरि के भन्दा संविधान कार्यान्वयन हुँदैन किनभने यो गठबन्धन भएपछि यो चाहिँ देशी विदेशी शक्तिहरू हुन्छ भने आफू भएको बेलामा चाहिँ शक्ति पनि चाहिएन। आफू जित्यो भने जम्मै मलाई चाहिँ ऊ जित्यो भने शक्ति भन्ने। अब शक्ति भनेको के कसरी चाहिँ के अरे ऊ गर्ने हो त्यो हामीले त थाहा पाएन कस्तो शक्ति हो के हो। आफूले भन्छ जम्मै के अरे ठिक छ म चाहिँ होइन म राष्ट्रवादी, कस्तो राष्ट्रवादी हो त्यस्तो यस्तो किसिमको हो कि अब संविधान बन्दैन भन्यो भने एमाले सहयोग गरेन भने बन्दैन, यो संविधान कार्यान्वयन हुँदैन। यो चुनाव गर्ने एमाले सहमति भएन भने हुँदैन। किन हुँदैन भन्दाखेरि अब के अरे आफू सरकारमा बसेर ठोकेर जित्ने जब जुन मान्छेको के ध्यान त्यतातिर जान्छ। आफू सरकारमा बसेपछि यो भूकम्प पीडितहरूको नाममा हामी चाहिँ यसरी पैसा चलाउँछौँ यसरी गर्छौँ भन्ने जुन मानसिकताबाट ग्रसित हुन्छ मानसिकता ग्रसित भयो त्यो हामी नेतृत्व नभएन। हामीले त गर्नुहोस् कार्यान्वयन गर्नु संविधानतिर लाग्नुहोस् संविधान कार्यान्वयन गर्नु यो चाहिँ सबै बारम्बार भनेको छ। जानु भएन नि त सरकारमा। प्रतिपक्ष नेपाली काङ्ग्रेस बस्दाखेरि तपाईँ सदन देख्नु भएको, तपाईँ आउनुभएको होला, तपाईँले हेर्नुभयो होला कति चाहिँ संयमता अप्नाएको छ, कति चाहिँ उ गरेको छ। उहाँहरू भएको बेलामा कति के भएको छ तपाईँलाई थाहा छैन।
अब हेर्छौँ त्यतिबाट अब मूल्याङ्कन भूकम्प पीडितलाई एकमुष्ट 2 लाख रुपियाँ दिनुपर्छ भनेर बहादुर सिन्हामाझी भूकम्प पीडितलाई एकमुष्ट 2 लाख रुपियाँ दिनुपर्छ भनेर र प्रचण्डले दोलखा पुगेर भूकम्प पीडितलाई म प्रधानमन्त्री भयो भने 5 लाख रुपियाँ दिन्छु भनेर जुन भन्नुभएको झल्झली सम्झिरहेका छौँ हामी भूकम्प पीडितहरूले र यो भनेर त अब मैले दिनानाथ शर्माज्यूलाई अर्को प्रश्न जुन पार्वत गुरुङज्यूकै आरोपको विषयमा उठान गर्छु एउटा गोटीको रूपमा परिचालित भएका छन् राजनीतिक दलहरू दृश्य के अरे जुन अदृश्य शक्तिहरू विभिन्न आन्तरिक हुन सक्छन् बाह्य हुन सक्छन् तपाईँहरू संविधान कार्यान्वयन नगर्ने अस्थिरता निम्त्याउने खेलमा उद्धत देखिनु भएछ गठबन्धन भत्काएर त्यो ठुलो भुल गर्नु भएछ हामीले पहिला कुरा त हामी भौतिकवादी हौँ हामी त मार्क्सवादी कम्युनिस्टहरू क्रान्तिकारीहरू भन्ने आफूलाई कम्युनिस्ट भन्नेहरूले र मार्क्सवादी भन्नेहरूले मार्क्सवादका सैद्धान्तिक पक्ष वैज्ञानिक पक्षलाई चाहिँ आत्मसात गर्नुपर्छ मलाई के विश्वास लाग्छ भने कुनै पनि चिजको विकास र विनाश आन्तरिक कारणले हुन्छ बाह्य कारण भनेको त सहयोगी हो हामीले चाहिँ अब कुनै चिजको यहाँ हामीले चाहिँ गर्ने चिजहरू संविधान हामीले आफैले बनायौँ आफैले लेख्यौँ नेपाली जनताले आफैले चाहिँ सङ्घर्ष गरे अब यो सबै चिजलाई अरूले गरिदिएको अरूले गराएको भनेर अदृश्य शक्तिलाई चाहिँ त्यो एउटा चाहिँ परम्परागत रूपमा हाम्रो धार्मिक अन्धविश्वास भएको कारणले अदृश्य धार्मिक अन्धविश्वास तपाईँहरूको सुरुङ युद्ध पनि त्यस्तै धार्मिक अन्धविश्वासबाट ग्रसित थियो त्यति बेला थिएन हामी चाहिँ सुरुङ युद्ध भनेको भारतीय विस्तारवादले जसरी हाम्रो साथीहरूलाई पकडेको थियो हामीले चाहिँ त्यसको विरोध त्यतिखेर त्यो भारतीय विस्तारवादको चाहिँ राजनीतिमा भित्रभित्रै जुन आजभोलिका जुन परिस्थिति एग्रीमा उताबाट आइसके भन्ने खालका अदृश्य कुराहरू सम्बन्ध भनेको कहिल्यै पनि एन्टगोनिस्ट सम्बन्ध हुँदैन गैर जिम्मेवार तरिकाले कसैले बोल्ने एउटा ठाउँमा हुन्छ तर हामीले चाहिँ आफ्नो देशको हितको लागि चाहिँ काम गर्नुपर्छ हिजो महाकाली सन्धि हुने बेलामा ओलीजीलाई कसले के भन्थ्यो ओलीजीले महाकालीबाट चाहिँ सूर्य उदय पनि भन्नुहुन्थ्यो ओलीजीलाई कत्रो चाहिँ विरोध भयो होइन उहाँ चाहिँ के भारतीय विस्तारवादबाटै चाहिँ सञ्चालित भएर गोटी भएर चाहिँ त्यो महाकाली सन्धि गर्नुभएको थियो त त्यस कारणले समय सन्दर्भमा यस्ता कुराहरू हामी अब जिम्मेवार राजनीतिक पार्टीका नेताहरूले गर्नुहुन्न नेपालमा सबै चाहिँ देशभक्त छन् हामीले कसैलाई पनि यो गैर देशभक्त हो यो चाहिँ फलानु हो ढिस्को हो भन्ने एउटा चरण थियो होला हिजो इतिहासको एउटा कालखण्डमा त्यो चाहिँ पुरा भएको छ अब त्यसरी भनेर हाम्रो राजनीति त्यसरी राजनीति रोटी सेकिँदैन सरकारबाट निक्लँदाखेरि अर्कोलाई एउटा कुरा भनेर आरोप लगाएर राजनीति रोटी सेकेर राजनीति गर्ने भन्ने कुरा त्यो चाहिँ होइन राष्ट्रिय कटवाल प्रकरणबाट प्रचण्ड निस्किँदा नि त्यस्तै खालको आरोप लगाएर निस्किनु भयो अब ओलीजी निस्किँदा नि त्यो चाहिँ चिजहरू बेठिक रहेछ त्यस्तो चिज बेठिक चिजहरू भारतलाई गाली गर्नु बेठिक रहेछ त्यति बेला रुकमाङ्गत कटवाल प्रकरणमा कहिल्यै पनि अरूलाई गाली गर्नुभन्दा पनि हामीले के गर्ने के नगर्ने भन्ने हामीले निर्णय गर्ने हो हजुर हजुर अरूले के गर्छ के गर्दैन त्यसको चाहिँ निगरानी गर्ने खबरदारी गर्ने सचेत हुने कुरा आफ्नो ठाउँमा छ हजुर तर चाहिँ हामीले अर्कोको टाउका चाहिँ आरोप लगाएर आफूलाई चाहिँ ढाकछोप गर्ने काम चाहिँ गर्नु हुँदैन सबै चिजहरू अब तपाईहरु सत्तामा चढ्दा चाहिँ आफै चढेको जुन प्रदीप गिरीले अस्ति सदनमा पनि भन्नुभयो थियो ओर्लिँदा चाहिँ भारतले गिराइदिएको अदृश्य शक्तिले विभिन्न चलखेल गर्ने शक्तिले अस्थिरता गर्ने शक्तिले त्यो किसिमको विश्लेषण हामीमा हैन यहाँले जोड्नुभयो त्यो कुरोप्रति हामी सहमत छैनौं हामी नेपाली जनताकै शक्ति र नेपाली जनताकै संसदकै बलमा नेकपा एमाले सरकारमा पुगेको हो केपी ओली प्रधानमन्त्री हुनुभएको यो संसदबारे तपाईहरु राजीनामा दिनुभयो त्यसलाई स्वाभाविक प्रक्रिया हो यसलाई कुनै पनि हामीले चाहिँ अत्यन्तै यो चाहिँ यसबाट चाहिँ असहज मान्ने यो अत्यन्तै एउटा राजनीतिक घटनामा यो चाहिँ नयाँ भयो भन्ने होइन यो नियमित प्रक्रिया नै हो यो यसमा यसलाई मात्र के हो रह्यो भने हामी सबैले जुन किसिमको मुलुकमा जे सङ्कट छ मुलुकमा जे अहिले पनि हामीले संविधानलाई संशोधन गर्नुपर्ने संविधान बाहिर रहेका शक्तिहरूलाई ल्याउनु पर्ने फेरि पनि हामीले चाहिँ तुरुन्तै यो अवधिमा तपाईँको 3टा निर्वाचन गर्नुपर्ने संविधानलाई कार्यान्वयन गर्नुपर्ने यस्तो महत्त्वपूर्ण दायित्व र एउटा जिम्मेवारी भइरहेको बेलामा हैन जुन किसिमको एउटा गठबन्धनहरूको बिचमा चाहिँ जे जस्तो किसिमको चलखेल भएको छ जसरी यसलाई चाहिँ एउटा सत्ता परिवर्तनका खेलहरू भइरहेको छ यसले के देखिन्छ भने अब नेकपा एमाले यसबाट कुनै पनि पीडित र चिन्तित होइन नेकपा एमाले तपाईले भन्नुभयो जस्तो 12 वर्षपछि सत्ता बाहिर रहँदैछ स्वाभाविक रूपमा एमालेले आफ्नो खालको भूमिका निर्वाह गर्दै यो मुलुकको राष्ट्रियताको निम्ति संविधान निर्माणको निम्ति संविधान जारीको निम्ति सबै विषयमा एमालेले आफ्नो सहभागिता देखाउँदै र एउटा जिम्मेवार पार्टीको हिसाबले आउँदै घडीमा अब जब एमालेलाई अहिले जुन किसिमले चाहिँ एउटा निश्चित गर्ने एउटा एमालेको एउटा लोकप्रियता एमालेले लिएको एउटा नीति कार्यक्रम एमालेको एउटा सरकारबाट भएको गतिविधिबाट जे किसिमबाट अहिले त्रसित भए
देशी विदेशी सहयोग भयो। तर यो कुरोलाई चाहिँ उहाँले यसलाई अनरसिप लिन सक्नु भएन होइन। यो हामी त भन्थ्यौँ त ए माओवादी र अहिलेको नेकपा एमालेको सरकारको गठबन्धनबाटै भएको कुरो हो। त्यो कुरोलाई एकाएक उहाँहरूले चाहिँ त्यो कुरोलाई चाहिँ एउटा राम्रो पक्षलाई पनि उहाँले अलि हतारपूर्वक स्वाभाविक रूपमा 29 गते त आश्रित विधेयक त पास गर्दै थियो होइन। त्यही 29 गते अविश्वास प्रस्ताव दर्ता हुँदैछ। आश्रित विधेयक पास गरेर अविश्वास प्रस्ताव दर्ता गर्दा हुन्थ्यो नि त होइन। त्यसपछि त कोर्स फेरि ठिक छ एउटा स्वाभाविक प्रक्रियामा जान सक्थ्यो होला नि। यी सबै कुरोबाट हामी के देख्छौँ भने उहाँहरूलाई सत्ताको हतार होइन, जुन किसिमको एउटा चाहिँ र सत्ताको लोभ र केही एउटा चाहिँ उहाँहरूलाई विभिन्न पक्ष हामी देखिरहेका छौँ। अहिले विभिन्न कोणबाट पनि विश्लेषण भइरहेको छ। उहाँहरूलाई विभिन्न अब हेकमा जानुपर्ने रे, उहाँहरूलाई अख्तियारको धेरै नेताहरूलाई चाहिँ अख्तियारको चाहिँ तपाईँको चाहिँ मुद्दा लाग्ने रे। जब एमाले गठबन्धनबाट तोडिएपछि चाहिँ उहाँहरू सबैबाट मुक्त हुने, यो शान्तिका मुद्दाहरू के मुद्दाहरू सबै कुरोबाट चाहिँ नेपाली काङ्ग्रेससँगको एउटा गठबन्धन भएपछि चाहिँ उहाँहरूलाई यो मुलुकको संविधान कार्यान्वयन यी सबै पक्षभन्दा उहाँहरूलाई लागेर उहाँले गरेका सबै कुरोबाट उहाँहरू मुक्त हुनुको निम्ति चाहिँ नेपाली काङ्ग्रेसको गठबन्धनसँग मात्रै योबाट चाहिँ मुक्त हुन्छ। एमालेसँग यो वामपन्थी एकताबाट यो सम्भव छैन भन्ने कतै उहाँहरूको राजनीतिक निष्कर्ष पनि हुन सक्ला होइन। कतै उहाँहरूप्रतिको यो खालको एउटा चाहिँ आशंकाले होइन, यो डर त्रासले होइन भएले पनि उहाँहरू चाहिँ कतै राष्ट्रियता अहिलेको मुलुकको संविधान निर्माण मुलुकको एउटा सङ्कटलाई भन्दाखेरि पनि व्यक्तिगत रूपमा आफ्नो पार्टीमा केही व्यक्तिहरूसँगको एउटा समस्या र चुनौतीहरूलाई पनि एउटा समाधान गर्नको निम्ति आन्तरिक व्यवस्थापन गर्नको निम्ति पनि उहाँहरूले यो खालको एउटा गलत बाटो लिएको हो कि होइन। माओवादीले मुख्य कङ्ग्रेसै सहयोग गरिदियो यसकोमा होइन त। अब दिनानाथ शर्माज्यूमै जाउँ। यो बिचमा हेर्नुहोस् त युद्ध अपराधबाट उम्किनको लागि तपाईँले यस्तो गलत कदम चाल्नुभएको कस्तो गम्भीर आरोप लाग्यो त? पहिलो कुरा त शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्गो लगाउनको लागि शान्ति प्रक्रियाका दुईटा महत्त्वपूर्ण पार्टनर नेपाली काङ्ग्रेस र माओवादी नै हुन्। हजुर, एमालेको सहयोगी भूमिका हो। माधवजीले त्यो बेला सहयोग गर्नुभएको हो। हाम्रो पार्टीको अध्यक्षले सार्वजनिक रूपमा नि भन्नुभएको छ, हामीले सार्वजनिक रूपमा नि भनेका छौँ। तर चाहिँ दुईटा पक्ष, दुईटा युद्धमा रहेका पक्ष, दुईटाले एउटाले अर्कोलाई सिद्धाउने भनेर लागेको। स्वयं चाहिँ शेरबहादुरजीले हाम्रो टाउको मूल्य तोक्नु भएको थियो। हामीले शेरबहादुरलाई चाहिँ सिद्धाउने भनेर चाहिँ लागेको, हामीले उहाँहरूलाई चाहिँ सिद्धाउन भनेर होइन। हामी दुईटा पक्ष त यस्तो किसिमको लडाइँमा लडेर आएको। हामी वार्ता हुँदाखेरि पनि दुईटैको बिचमा हुन्छ, वार्ता पनि त्यसैको पक्षमा हुन्छ, सम्झौता पनि त्यसैको पक्षमा हुन्छ, समाधान पनि त्यही भित्रबाट हुन्छ। उहाँहरूसँग कुरा गरेर उहाँहरूले चाहिँ शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सक्ने उहाँहरूले चाहिँ होइन, एमालेले होइन। होइन, किन होइन भन्दाखेरि उहाँहरूको भूमिका सहयोगी हो। उहाँहरूलाई त्यसको मर्म जति चाहिँ काङ्ग्रेसलाई थाहा छ, जसलाई चाहिँ हामीले सिद्धाउन भनेर लायौँ, जस काङ्ग्रेसले हामीले सिद्धाउन भनेर लायो। त्यसो हुनाले हाम्रो लडाइँ आम्ने सामनेको लडाइँ दुईवटा पक्षको बिचमा थियो र दुईवटा पक्षकै बिचमा सम्झौता भएको। 12 बन्दी समझदारीको सहयोगी भूमिका चाहिँ एमालेको हो र हामीले भनेका छौँ। र महत्त्वपूर्ण चाहिँ भूमिका भनेको गिरिजा प्रसाद कोइराला र प्रचण्डकै हो। तर एउटा तपाईँलाई म एउटा अरू पक्र्नुहोस्, मैले भन्दैछु त्यसै कारणले शान्ति प्रक्रियाका बाँकी कामहरूलाई पुरा गर्नको लागि जुन हामीले 24 बुँदे एमालेसँग सहमति कायम गऱ्यौँ, त्यसमा इमान्दार चाहिने एमाले भइदिएको भए यो सङ्कट, यो चाहिँ पीडा हामीले भोग्नुपर्ने थिएन। हामी त एमाले त्यसलाई चाहिँ गरोस् भनेर सहजतापूर्वक हामीले चाहिँ त्यसरी गरेको। हामीलाई चाहिँ गौरव थियो नि वामपन्थीहरूको सरकार बनेको भनेर। हामीले चाहिँ इतिहासमा दुईवटा गल्ती गरेका छौँ। यदि साँच्चै भन्ने हो भने सहमति बिग्रिनुको, सहमति भाँडिनुको, पहिलो संविधानमा सभाबाट संविधान नबन्नुको पछाडिका दुईवटा कारण छन् र अहिले पनि पछाडिको कारणमा चाहिँ हाम्रो दुईवटा सहमतिहरू हामीले तोडेका कारणले हामी चाहिँ यो चाहिँ अप्ठ्यारोमा राजनीतिक अप्ठ्यारोमा। पहिलो कुरा माओवादीले गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बनाउने भनेको थियो, त्यो बेला राष्ट्रपति हामीले बनाएनौँ। त्यो एउटा चाहिँ कुरा। दोस्रोमा नेपाली काङ्ग्रेस चाहिँ सुशीलजी चाहिँ यहाँ सहमतिमा आउनुहुन्थ्यो, सरकार बन्थ्यो, ओलीजीकै नेतृत्वमा सरकार बन्थ्यो। यदि हामीले सुशीलजीलाई चाहिँ राष्ट्रपति बनाउने भनेर चाहिँ जुन आन्तरिक रूपमा हाम्रो कुरा भएको थियो, यो कुरा धेरै सार्वजनिक भएन, धेरै चाहिँ बाहिर आएन। आन्तरिक रूपमा हाम्रो बिचमा भएको त्यो सहमति त्यस बेला हामीले चाहिँ त्यसलाई कार्यान्वयन गर्न सकेको भए राष्ट्रिय सहमति सरकार बन्थ्यो र अहिले संविधान कार्यान्वयन गर्नमा यो अस्थिरता चाहिँ निम्ताउनमा
त्यसले चाहिँ के गर्ने थिएन भन्दाखेरि अप्ठ्यारो पार्ने थिएन। इतिहासका गल्ती कमी कमजोरीहरूको जुन चङचरमा छ त्यसलाई आत्मसात पनि गर्नुपर्छ, त्यसलाई करेक्सन गरेर अब हामी जानुपर्छ। किन नेता त हामी नै हो, हामीले अनुभव पनि हामीले नै गर्ने हो, गल्ती गर्ने पनि हामीले नै हो। हामी गल्ती नै कहिले पनि गर्दैनौँ। हामी चाहिँ अब सर्वे सर्वा हौँ भनेर चाहिँ कसैले सोध्छ भने त्यो चाहिँ बेठिक हो, त्यो गलत हो। हामीले हिजो चाहिँ एउटा चाहिँ गल्ती गऱ्यौँ, अहिले पछिल्लो चरणमा नै हामीले गल्ती गरेका छौँ, त्यसले चाहिँ वातावरण बिग्रेको छ। सुधार्नको लागि यो गठबन्धन तय भयो। त्यसकारण अहिले पनि केही बिग्रियो। यो त सरकार त संसदीय प्रणालीमा यो व्यवस्थामा सरकार फेरि नै बदलिने भन्ने कुरा ठुलो होइन। यसलाई चाहिँ सबभन्दा ठुलो बनाएर कसैले सरकार फेरिँदा र म सरकारबाट हट्दाखेरि चाहिँ सर्वस्वै गयो भनेर सोध्छ भने त्यो बेठिक हो। त्यो बेठिक हो। 9 महिनापछि प्रचण्ड पनि हट्ने हो होइन, भोलि प्रतिपक्षमा बस्ने हो। हिजो संविधान घोषणा हुने बेला उहाँहरू बस्ने कि गठबन्धनमा दुईजना साथीहरूको चाहिँ बिचमा गठबन्धन थियो। हामी प्रतिपक्षमै बसेर संविधान घोषणा गर्नको लागि हामीले सहयोग गरेको उहाँहरूलाई। प्रतिपक्षमा एमाले अहिले प्रतिपक्षमा छ। एमाले पनि यो चाहिँ संविधान कार्यान्वयन गर्नेमा हामीले चाहिँ अप्ठ्यारो पार्छौँ, रोक्छौँ, हामीले चाहिँ यसलाई चाहिँ केही गर्न दिन्नौँ, अगाडि बढ्न दिन्नौँ भने त एमाले पनि भनेको छैन। होइन, प्रतिपक्षले खबरदारी गर्ने, सरकारको चाहिँ नि काम कारबाहीको खबरदारी गर्ने, राम्रो कामको समर्थन गर्ने, नराम्रो काम छ भने त्यसको आलोचना गर्ने, आवश्यक पर्यो भने त्यसको विरोध गर्ने, त्यो त स्वाभाविकै हो। अहिले जुन सिस्टम हामीले स्वीकार गरेका छौँ त्यो स्वाभाविक हो। त्यसो हुनाले हामी अहिले आत्तिनुपर्ने जरुरी नै हुँदैन। इतिहासमा हेर्नुहुन्छ भने पछिल्लो 10 वर्षमा 8 वर्ष 3 महिना एमाले सरकारमा छ, सत्तामा चाहिँ पुगेको छ। 4 वर्ष 2 महिना उसले नेतृत्व गरेको छ। सिंह हो, 4 वर्ष 2 महिना एमाले मात्रै गरेको छ। 2 वर्ष जति कर्मचारीको सरकार भनौँ, हामी चाहिँ 25 महिना चाहिँ हामी 2 वर्ष जति चाहन्छौँ हामी चाहिँ सरकारमा बस्यौँ। तर हामीभन्दा डबल एमाले नै बसेको छ, सरकारमा बसेको छ, सरकारको नेतृत्व गरेरै आएको छ। आवश्यकता अनुसार त पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी होइन, यसरी चाहिँ भइन्छ। यसै कारणले अहिले चाहिँ के हो त भन्दाखेरि हाम्रो फेरि पनि हाम्रो विकल्प भनेको पार्टी मिलेर जानुको विकल्प छैन। अहिले मिल्दिनँ भने पनि, अहिले रिस उठे पनि, सरकारमा हटेपछि अलिकति आक्रोश हुनु स्वाभाविकै हो। हामी चाहिँ सरकारमा भएर चाहिँ ठुलो चाहिँ घमण्ड गर्न पनि, दर्प गर्न पनि, हामीले के नगर्छौँ भन्ने हामीले चाहिँ त्यसरी सोचेका पनि छैनौँ। हामीले गरे चाहिँ बढी अहिलेको चाहिँ नीति कार्यक्रम बजेट स्वयं हाम्रो पनि हो, यही चाहिँ कार्यान्वयन गर्ने हो। वामपन्थी सरकारले ल्याएको, उहाँहरूको चाहिँ सहयोग हुन्छ, समर्थन हुन्छ। त्यसले कार्यान्वयन गर्नको लागि मधेसीहरूको चाहिँ सहयोग समर्थन भयो भने उहाँहरूलाई पनि, हामीलाई पनि, कसैलाई पनि त्यसले राष्ट्रको लागि चाहिँ बेफाइदा गर्दैन। राष्ट्रिय हितको अनुकूल छ भने होइन, राष्ट्रिय हित विपरीत केही चाहिँ कामहरू छन् भने त्यसलाई चाहिँ स्वाभाविक रूपले त्यसको समीक्षा होला। यदि त्यसो होइन र यो चाहिँ संविधान कार्यान्वयन गर्नको लागि, मधेसीहरूलाई सहमतिमा ल्याउनको लागि अनि त्यसलाई चाहिँ सहज वातावरण निर्माण गर्नको लागि कुनै सरकार बन्छ भने त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। त्यसलाई अन्यथा लिने। मैले अहिलेको प्रश्न एउटा जोड्न खोजेको थिएँ शेरबहादुर देउवा र तपाईँहरूको जुन एउटा टाउको मूल्य तोक्ने र एउटाले अर्कोलाई सिद्ध्याउने प्रकरणका जुन त्यतिखेर मैले भन्न खोजेको र आरोप तपाईँहरूले खेपेको माओवादीलाई मात्र होइन, राज्य पक्ष, तत्कालीन राज्य पक्ष र तत्कालीन विद्रोही पक्ष जसबाट युद्ध अपराध भएका पनि उन्मुक्ति पाउनु हुँदैन र युद्ध अपराध गर्नेलाई चाहिँ कठघरामा उभ्याउनुपर्छ, सजाय दिनुपर्छ, जुन माफीका कुराहरू आफ्नो ठाउँमा छन्। त्यो भइरहँदा ती दुवै पक्ष एक ठाउँमा आउँदाखेरि ती मुद्दाहरू मिलाउनको लागि सहज हुन्छ भनेर दुईवटा विद्रोही एक ठाउँमा एकले अर्काको त्यो मुद्दा मिलाउनको लागि आयो भनिन्छ। हात्ती मिल्दा पनि धानबाडी मासिन्छ र जुन झगडा गर्दा पनि धानबारी धानखेत मासिन्छ भनेर भनिन्छ। त्यतिखेरको जुन दुईवटा हात्तीहरू जुत्दाखेरि 17,000-17,000ले बलिदानी गरे, आज फेरि त्यो दुईवटा हात्ती मिल्दैछन् र यो परिस्थिति राजतन्त्रको अन्तको लागि 17 लाखले चाहिँ बलिदान गरेका छन्। अरूको इतिहास पढ्नुभयो भने तपाईँहरू नयाँ पुस्ताले दुनियाँको इतिहास पढ्नुहोस्। यसरी यत्र ठुल्ठुला परिवर्तन ल्याउनको लागि चाहिँ नै भएका युद्धहरूमा 17 लाख मान्छे चाहिँ मरेका छन्। त्यसकारण राम्रो हो त भन्दै भनेको छैनौँ हामीले, तर पनि परिवर्तनको सन्दर्भमा हामीले आन्दोलन गर्नुपर्ने हुन्छ। 7 सालमा नि आन्दोलन गऱ्यौँ, 24-25 सालमा नि गऱ्यौँ, 36 सालमा नि गऱ्यौँ, 46 सालमा नि गऱ्यौँ, पछि पनि गऱ्यौँ। यो आन्दोलनले नै परिवर्तन ल्याएको हामी त्यसरी विश्वास गर्छौँ। एक दोस्रो कुरा, दुईटा चाहिँ शक्तिहरू अहिलेको सन्दर्भमा अहिलेको राजनीतिक ट्रेन्ड के हो, नेपालको राजनीतिक ट्रेन्ड के हो भन्ने हो। मैले अगाडि नै भने प्रतिशोधको हो। अब कसैलाई चाहिँ मुद्दा लगाएर मैले हिजो चाहिँ मेरो मान्छे मारिदिएको थियो, मेरो श्रीमतीलाई बलात्कार गरिदिएको थियो, फलानु चाहिँ पुलिसले अहिले चाहिँ इन्सपेक्टर छ अथवा डिएसपी भएको छ, त्यसलाई चाहिँ जेलमा हाल्नुपर्छ भनेर तेल लिने कि अहिलेको चाहिँ प्रक्रिया अनुसार हामीले त्यसलाई कसरी हल गर्ने भनेर संयुक्त राष्ट्रसङ्घलाई साक्षी राखेर शान्ति प्रक्रियामा
यो चाहिँ के अरे सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने, त्यसले मेलमिलाप गराउने, गम्भीर अपराधका मुद्दाहरूलाई चाहिँ त्यसले छानबिन गर्ने, त्यसलाई चाहिँ कठघरामा उभाउनु पर्नेलाई कठघरामा उभाउने भनेर जब एउटा विधि तय गरिसकेपछि हामीले समाजमा के गर्नु हुँदैन भन्दा कसैले चाहिँ प्रतिशोध साध्नको लागि, राजनीतिक रूपमा प्रतिशोध गर्नको लागि समाजमा चाहिँ कसैले चाहिँ मुद्दा मामिला लगाइदिने, यसलाई चाहिँ उ गरिदिने, उसलाई चाहिँ गरिदिने, यस प्रकारको चिजहरू गर्नु हुँदैन। हामीले शान्ति सुव्यवस्था कायम गर्ने, सकेसम्म मिलाउने, दुवै पक्षको बिचका हिजोका चाहिँ युद्ध चाहिँ बेलाका चाहिँ घाउहरूलाई सत्ता पक्ष पनि, हिजोको चाहिँ के अरे सरकार पक्ष पनि र चाहिँ विद्रोही पक्ष पनि, त्यसभित्रका जुन चाहिँ घाउहरू छन् त्यसलाई चाहिँ सबै मिलेर मलम लगाउने, मिलाउने, त्यसलाई चाहिँ मेट्ने, शान्ति सुव्यवस्था कायम गर्ने हो। हिजो यस्तो थियो भनेर त्यसलाई उक्काएर बाँदरको घाउ बनाएर त्यसलाई चाहिँ बल्झाएर त्यसलाई चाहिँ अझ चाहिँ ठुलो बनाएर अनि त्यसपछि समाजमा फेरि अशान्ति सिर्जना हुने, प्रतिशोधका चाहिँ एमाले त्यसमा लागेको थियो र गठबन्धन चेन्ज गर्नुभएको हो। अहिले त्यस्तो निष्कर्ष होइन, हामीले त भनेकै छैन। अब कांग्रेसले चाहिँ अब सबैलाई समेटेर अगाडि बढ्ने जुन कार्यहरू कसरी अगाडि बढाउँछ, विजय कुमार गच्छदारको पार्टीदेखि लिएर मधेसी दलहरू, अब त्यहाँ एउटा के भनिएको छ भने मधेसी मोर्चाले विजय गच्छदारको पार्टी नल्याउ सरकार गठनमा, कांग्रेसलाई अब त्यो एउटा जुन अहिले चाहिँ मुख्य भूमिका चाहिँ सेरेमोनियल अब प्राइम मिनिस्टर जस्तो देखिनुहुन्छ प्रचण्ड, किनकि त्यहाँ पछाडि शेरबहादुर देउवाको मात्रै हात हो कि भनेर टीका टिप्पणी पनि हुन्छ। यो बिचमा साह्रै कठिन जस्तो छ, कांग्रेसले कसरी मिलाउँछ भन्दाखेरि नेपाली कांग्रेसले पहिलेदेखि नै सबैलाई समायोजन गर्ने, सबैलाई ल्याउनु पर्छ भनेर शान्ति प्रक्रिया पनि नेपाली कांग्रेस उहाँले, तर एमालेले अहिले पहल कदमी किन लिनु भएन तपाईहरुले? एमाले नेतृत्व लिएको बेलामा एमाले आफैले गर्नुपर्ने हुन्छ। एमाले आफै नेतृत्व, सरकारको नेतृत्व ल्याएको छ, सरकारको नेतृत्वमा कार्यान्वयन त सरकारले गर्ने हो, विपक्षले गर्ने होइन। त्यसैले त्यो नेपाली कांग्रेसले जहिले पनि सबैलाई एक होइन, जति पनि के अरे कम्युनिस्टको चाहिँ कुरा गर्नुहुन्छ नि, कम्युनिस्ट अहिले छैन, अब सबै उहाँहरूले खालि नाम मात्र कम्युनिस्ट भन्नुहुन्छ, तर वास्तविक कम्युनिस्ट होइन कि। अब चाहिँ यो चाहिँ लोकतन्त्रमा आइसकेपछि कम्युनिस्ट भन्न अलिक सुहाउँदैन जस्तो लाग्छ मलाई, किनभने अब लोकतन्त्रको चाहिँ हिमाती भयो उहाँहरू पनि। अब हामीले चाहिँ लोकतन्त्रमा सबैले समावेश गर्नु हाम्रो गर्नुपर्ने, समायोजन गर्नुपर्ने, सबै लोकतन्त्रमा चाहिँ राख्नुपर्ने, र खालि चाहिँ के भन्दाखेरि कम्युनिस्ट भनेर उ गरेर नामाकरण गर्न बेकारको कुरा हो। त्यो कम्युनिस्ट भन्दा पनि अब लोकतन्त्रप्रति हामी लोकतन्त्रको हिमाती हो, लोकतन्त्रप्रति हामी विश्वास छौँ भनेर प्रतिबद्धता सबैले गर्नुपर्छ, यो गर्नुपर्छ। त्यसो गऱ्यो भने सबैको राम्रो हुन्छ। नत्र भने अब के भन्दाखेरि एकतिर चाहिँ के अरे एकमुठी हात चाहिँ एकतिर चाहिँ अर्को हात चाहिँ अर्कोतिर भयो भने राम्रो हुँदैन। त्यसैले हामीले देखाउने चिज र के अरे गर्ने चिज पनि एउटै गर्नुपर्छ। कहिले चाहिँ देखाउने चिज अर्कै, अब के अरे भन्ने चिज अर्कै भयो भने त कहिले हुन्छ र त्यो हुनै सक्दैन। त्यसैले एकतर्फी रूपमा जानुपर्छ। सबैले अब लोकतन्त्रको मुख्य जिम्मेवारी हो र संविधान कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गराउनु माओवादीसँग अब मतभेद बाँधिसक्यो तपाईहरुको होइन। माओवादी के अरे माओवादी अब प्रचण्डलाई के उहाँ चाहिँ अहिले प्रधानमन्त्री हुँदैछ भनेपछि उहाँ चाहिँ के अरे होइन शेरबहादुर के अरे उहाँले चाहिँ चलाउने भन्ने कुरा होइन। सहमति रूपमा बनाउँदाखेरि के हुन्छ भन्दा कोलिसन गभर्मेन्टमा के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीको चाहिँ ठुलो ऊ हुन्छ, प्रधानमन्त्रीको अधिकारी छ, प्रधानमन्त्रीको सबै अधिकार छ, त्यसलाई चाहिँ कुण्ठित गर्न कसैले सक्दैन। त्यसैले यो देख्ने बेलामा चाहिँ के भन्दाखेरि अब तपाईँलाई जे लाग्यो त्यही भनिदियो, मैले जे लाग्यो त्यही भनिदियो भने त त्यो त अब जे दृष्टिले देख्यो त्यही हुन्छ। तर त्यस्तो किसिमको होइन। अब यो संविधान कार्यान्वयन गर्नको लागि पनि एमालेको पनि भूमिका छ। एमाले ल्याउनुपर्छ भने एमाले पनि ल्याउनुपर्छ। हजुर, अब विश्रामको पालो छ। विश्रामपछि एउटा निष्कर्षमा पुगेर आजको जुन तपाईँहरूसँगको कुराकानीको निष्कर्ष लिन्छौँ। दर्शकवृन्द, जुन आजको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ पछिल्लो राजनीतिक विकासक्रमका विषयमा तीनवटा पार्टीका तीनजना नेताहरूसँग कुराकानी भइरहेको छ। कांग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू हुनुहुन्छ। पालो भएको छ विश्रामको। सहमतीय सरकार गठनको समय सकिँदै, सहमतिका लागि भएन सार्थक प्रयास। कस्तो बन्ला नयाँ गठबन्धन? आजको सन्दर्भ। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। आजको सन्दर्भमा हामी अब बन्ने नयाँ गठबन्धन कस्तो होला, अहिलेको राजनैतिक परिस्थिति र अहिलेको जुन यो घटना किन यत्रो हुन पुग्यो, राजनीतिक घटना यहाँसम्म कसरी आइपुग्यो भन्ने विषयमा विचार विश्लेषण गरिरहेका छौँ। हाम्रा अतिथिहरूको भनाइ सुनिरहेका छौँ, प्रतिक्रिया सुनिरहेका छौँ, छलफल बहसमा केन्द्रित छौँ। र आज तीनजना अतिथि हुनुहुन्छ। बहादुर सिंह लामा नेपाली कांग्रेसका नेता, नेकपा माओवादीका तर्फबाट हुनुहुन्छ दिनानाथ शर्मा, नेकपा एमालेका तर्फबाट पार्वत गुरुङ। पार्वत गुरुङज्यूबाट अब जुन यो दोस्रो चरणको
अब अन्तिम चरण पनि हो र दोस्रो चरणको विषयमा फेरि छलफल सुरुवात गर्छु। तपाईँहरू मैले सुरुमा पनि भनेको थिएँ, अब प्रतिपक्षमा बस्दै हुनुहुन्छ, तपाईँहरूले निर्णय नै गरी आउनुभयो पार्टीबाट र अब आजबाट सहमति सरकारको सम्भावना पनि क्षीण भयो, भोलिबाट बहुमती प्रक्रिया सुरु हुन्छ। इगोसेन्ट्रिक र सेल्फ सेन्ट्रिकको आरोप लागेका पार्टीका अध्यक्ष अलिकति अधिनायकवादतर्फ केन्द्रित भएको भनेर मधेस केन्द्रित दलहरूको आरोप र अलिकति बढी खरो स्वभाव भनौँ न, अलिकति खरो कडा प्रकृतिको हुनुहुन्छ उहाँ पार्टी अध्यक्ष भएदेखि आँप झरे झर्छदेखि लिएर अहिलेसम्मका जुन परिस्थितिका जुन उहाँका अभिव्यक्तिहरू रहे त्यो गर्दाखेरि अब प्रतिपक्षमै बसेर अगाडि बढ्छ चुनावसम्म कि अबको पार्टीको भूमिका राष्ट्रिय राजनीतिमा, संविधान कार्यान्वयनमा, मधेस केन्द्रित दलहरूलाई ल्याउनको लागि अब कम्युनिस्ट पार्टीहरूको गठबन्धनमा माओवादीसँगको सम्बन्ध र कङ्ग्रेससँगको सम्बन्धमा एमाले कसरी अगाडि बढ्छ? विशेष त नेकपा एमाले रचनात्मक प्रतिपक्षको भूमिका खेल्नेछ। चुनावसम्म नै अब चुनावसम्म नै आफ्नो ठाउँबाट यसलाई चाहिँ भूमिका निर्वाह गर्नेछ। संविधान कार्यान्वयनको निम्ति स्थानीय निर्वाचनदेखि 3 तहको निर्वाचनसम्म र सम्पूर्ण यो मुलुकको समृद्धिको निम्ति र मुलुकले एउटा सङ्कट बेहोरिरहनु परेको सबै पक्षलाई नेकपा एमाले रचनात्मक रूपमा सहयोग गर्ने नै छ। यसमा कुनै पनि शङ्का गर्नुपर्ने, कुनै पनि अविश्वास गर्नुपर्ने, प्रश्न गर्नुपर्ने ठाउँ नै छैन। त्यो भोलि व्यवहारमा प्रमाणित गर्दै जाने कुरो। जहाँसम्म सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टी नेकपा एमालेको अध्यक्ष केपी ओलीप्रति जे जस्तो किसिमको अहिले गठबन्धन सरकार तोडिनुमा अब माओवादी केन्द्रका अध्यक्षले अहिले समर्थन फिर्ता लिनुमा अथवा पार्टीहरूले गठबन्धनले तपाईँको छोड्नुमा कतै पार्टी अध्यक्ष केपी ओलीको भूमिका र उहाँको एउटा अधिनायकवाद उहाँप्रति लागेका आरोप जे छ त्यो कुरोप्रति म व्यक्तिगत रूपमा म पार्टीको केन्द्रीय सदस्यको हिसाबले त्यसको सांसदको हिसाबले म कहिले पनि विश्वास गर्न सक्दिनँ। उहाँले जुन किसिमको एउटा यो मुलुकको निम्ति जे जस्तो सङ्कटमा होइन अत्यन्तै असाधारण परिस्थितिमा उहाँले मुलुकको नेतृत्व गर्नुभयो र मुलुकलाई यो अत्यन्तै पिस ल्यान्डिङमा ल्याएर उहाँले चाहिँ अत्यन्तै एउटा गतिमा जुन मुलुकलाई एउटा चाहिँ सही ट्र्याकमा ल्याउने एउटा काममा उहाँ अगाडि बढिरहनु भएको अवस्था थियो। यो कुरोप्रति कुनै पनि नेपाली जनताले कुनै पनि अहिले कुनै पनि पक्षले त्यो कुरो रचनात्मक प्रतिपक्षको भूमिका भनेको चाहिँ कस्तो हुन्छ? रचनात्मक धेरै सुनिन्छ नेपाली राजनीतिमा। यो रचनात्मक भूकम्प पीडितको लागि त्यस्तो किसिमको रचनात्मक त्यो अत्यन्तै परिभाषा विभिन्न ढङ्गले जुन बेला परिभाषा गर्न मिल्यो त्यही परिभाषाको रचनात्मक होइन। हामीले स्पष्ट मैले भनेको छु कि संविधान कार्यान्वयनको पक्षमा होइन र अब हुने निर्वाचन हामी छिटोभन्दा छिटो निर्वाचन गर्नुपर्छ। कुनै पनि पार्टीका अध्यक्षले अब पहिला प्रतिनिधि सभाको हुनुपर्छ भनेर भन्नुभएको छ। स्थानीय निकायको नगर्ने परिस्थितिमा किन एमाले त्यसबाट अब झन् चाहिँ गठबन्धनले अलिअलि बिचमा चाहिँ तपाईँको यो आयोगप्रति प्रश्न गर्ने, सीमाङ्कनप्रति प्रश्न गर्ने होइन। अब जे अहिले तयारी छ संवैधानिक व्यवस्था भएको आयोगप्रति विभिन्न कोणबाट चाहिँ कुरोहरू उठाउने जुन किसिमबाट आइरहेको छ त्यसप्रति यो गठबन्धनको नियत चाहिँ यो निर्वाचन नगर्ने भन्दा उसो भने संसदको निर्वाचन गरेर जाउँ। उहाँले एउटा त्यो कोणबाट पनि हुनसक्छ, त्यसले अलिकति प्रेसर पनि हुनसक्छ होइन। रचनात्मक भनेको त के हो त भने सत्ता पक्षलाई ठिक एउटा चाहिँ सही ट्र्याकमा ल्याउने हो नि त। कङ्ग्रेसभन्दा राम्रो प्रतिपक्ष निभाउनुहुन्छ यसको मतलब तपाईँहरू? बिल्कुलै यसमा हामी छौँ र हामी अहिले सत्ताबाट प्रतिपक्ष रहँदाखेरि कतिपयले लाग्दैछ एमाले बाहिरियो आदि। हामी न त प्रधानमन्त्री त्यसबाट विचलित हुनुहुन्छ न त हामी सांसदहरू विचलित छौँ। कतै मन्त्रीहरू भएछन् भने त्यो कुरो थाहा छैन। तर अहिले कोही पनि एमालेका सिङ्गो शक्ति सिङ्गो पङ्क्ति प्रतिपक्षमै रहनुपर्छ भन्ने कुरोमा ढुक्क छ। दीनानाथ शर्माज्यू, माओवादी केन्द्र अब कसरी अगाडि बढ्छ? अब जुन पार्टीका अध्यक्षले सरकारको नेतृत्व लिने तर्खर सुरु हुँदैछ, यो बिचमा तेस्रो शक्ति भएको नाता संसदको तेस्रो शक्ति, दुईवटा आफूभन्दा ठुला शक्तिहरू छन्, ती शक्तिलाई मिलाएर संविधान कार्यान्वयन गराउने सरकारको अलिकति बढी जिम्मेवार रहन्छ। अरू पार्टीको पनि जिम्मेवारी त हुन्छन्, तर यो बिचमा मधेसी मोर्चाहरूलाई पनि समेट्नु छ। अब फेरि 9 महिनामा शेरबहादुर देउवाज्यूलाई सत्ता हस्तान्तरण गर्नु छ, कुर्सी हस्तान्तरण गर्नु छ। यो बिचमा सहमतिले पालना र जुन कार्यान्वयनका विषय पनि त्यत्तिकै उल्झेलान्। यो बिचमा कसरी अगाडि बढ्ने माओवादी केन्द्र? अब हामी चाहिँ सरकारको नेतृत्व गरिसकेपछि प्रतिपक्षसँगको सम्बन्धलाई सबभन्दा राम्रो सम्बन्ध गराएर प्रतिपक्षको विश्वास लिएर मधेसवादी दलहरूलाई चाहिँ सहमतिमा ल्याउँदै सत्ता गठबन्धनका साथीहरूसित सल्लाह गर्दै अगाडि जाने त्यसको लागि चाहिँ प्रयत्न हुन्छ। प्रयत्न चाहिँ कति हामीले चाहिँ गर्न सक्छौँ अब त्यो परिणामले देखाउँछ।
अब बाबुसिंह कङ्ग्रेस ठुलो दल तर अहिले प्रचण्डको नेतृत्वमा सरकारमा सामेल हुँदै गरेको दल अब कसरी अगाडि बढ्छ? कङ्ग्रेस जहिले पनि के भन्दाखेरि जनताको उसमा विश्वास लिने पार्टी हो। जहिले पनि जनता सामु जानुपर्छ, निर्वाचन प्रक्रियामा अगाडि बढ्नुपर्छ। अब जनताले नै चाहिँ जनताको मन जितेर आउनुपर्छ भन्ने पार्टी हो। त्यसैले अब कङ्ग्रेसले चाहिँ के भन्दाखेरि अहिले नेतृत्व जसले दिए पनि केही छैन, नेतृत्व दिनलाई दिनुपर्छ। नेतृत्व दिएर पनि हामी कोलिसन गभर्मेन्टमा जान्छौँ। गइसकेपछि अब प्रजातन्त्रले कसले संस्थागत गर्ने र चाहिँ यो चाहिँ अब विपक्षहरूलाई चाहिँ ल्याउने उहाँले भन्नुभयो। विपक्षले पनि कसरी रचनात्मक भूमिका पनि खेल्ने भनिसकेपछि कार्यान्वयन संविधानले कसरी कार्यान्वयन गर्ने, यी के अरे चुनौतीहरूलाई पनि कसरी सामना गर्ने भन्ने विषयमा चिन्तित छ र कसरी चाहिँ देशलाई अगाडि बढ्ने अब के अरे फास्ट ट्र्याकमा चाहिँ जानुपर्छ। विकास निर्माण पनि पहिले जसरी गरी अहिले अब भोलि पर्सि भनेर भएन, अब फास्ट देशमा जान्छ। त्यसको कार्यान्वयन कसरी गर्ने र यो चाहिँ विकास निर्माणहरूमा धेरै चाहिँ बजेटहरू छ, तर बजेटलाई कसरी कार्यान्वयन गर्ने। बजेट हाम्रो नेपालमा चाहिँ सन्दर्भ के छ भन्दाखेरि बजेट कार्यान्वयन गर्ने एकदम के अरे गाह्रो छ र त्यसलाई चाहिँ चुनौती पनि छ, गाह्रो छ। कार्यान्वयन गर्ने पक्षले कसरी सबल गर्ने त्यो चाहिँ महत्त्वपूर्ण छ। बजेटलाई कसरी चाहिँ जुन फागुन चैतबाट स्थानीय निकायको निर्वाचन गरेर अरू चुनावहरू सुरु गर्नुहुन्छ तपाईहरू? एकदम चुनाव त्यो पाटोबाट एकैचोटि सम्भव हुन्छ नि। त्यो अब निर्वाचनहरू गर्नुपर्ने फागुन चैत आउँछन्, अब जेठमा गरिसक्नुपर्ने हुन्छ, अर्को मङ्सिर आउँदाखेरि त अब 3वटा निर्वाचन सकिसक्नुपर्ने हुन्छ। कसरी सम्भव होला फेरि त्यो चाहिँ? अब स्थानीय निकायको निर्वाचन सकेसम्म हामीले छिटो गर्न पाएको भए राम्रो हुन्थ्यो। अहिले नै मुक्सिरमा भनेर ओलीजीले भन्नुभएको थियो, त्यो हाम्रो पनि सहमति हो। तर यतातिर यो सीमाङ्कनको विषय, स्थानीय निकायको सीमाङ्कनको विषय, नगरपालिका गाउँपालिकाको सीमाङ्कनको विषय आयोगले चाहिँ काम गरिराखेको छ। छिटोभन्दा छिटो फागुनसम्म त्यसले चाहिँ रिपोर्ट दिन्छ गरे। फागुनमा उसले रिपोर्ट दिएपछि त्यसको लगत्तै चाहिँ स्थानीय निकायको निर्वाचन गरेर अगाडि जाने। यो कुरा पनि हामीले चाहिँ नि अब प्रतिपक्षसँग बसेर अरू राजनीतिक दलहरूसँग सबै दलहरूसँग बसेर राष्ट्रिय सहमति बनाएरै यस्ता राष्ट्रिय महत्त्वका विषयहरूमा राष्ट्रिय सहमतिको बनाएरै चाहिँ अगाडि जानुपर्छ। त यो प्राथमिकताको विषय हो, किनभने अगाडि नै भन्नुभयो 54 सालदेखि अहिलेसम्म स्थानीय निकाय छैन होइन। अब हामी चाहिँ आएको पनि 63 साल, अहिले 73 भयो, 10 वर्ष त हामी स्वयं आएको पनि भयो। त्यसो हुँदाखेरि यत्रो अवधिसम्म चाहिँ स्थानीय निकायको निर्वाचन नहुनु स्वयंमा चाहिँ राम्रो भइरहेको छैन। स्थानीय निकायको निर्वाचन हामीले चाहिँ गरेर संविधान कार्यान्वयन गर्ने वातावरण बनाउनुपर्छ र त्यसको मुख्य चाहिँ हामीलाई चाहिँ हिजो परेको अप्ठ्यारो, सबै हामी सरकारमा छँदाखेरि अप्ठ्यारो भनेको जो त्यो विषयमा चाहिँ सहमत नभएको मधेसवादी दलका साथीहरू हो, मधेसी मोर्चा हो। मधेसी मोर्चालाई विश्वासमा लिएर चाहिँ जान सकियो भने त्यो चाहिँ कुनै एउटा पार्टी विशेषको, प्रधानमन्त्री विशेषको होइन, हामी सबैको। दिनानाथ शर्मा जो 9-10 महिना बाँकी रहन्छ, त्यस पछाडि चैत वैशाखपछि अब प्रचण्डको नेतृत्वले चुनाव नगराउने परिस्थिति हुनसक्छ। त्यो बिचमा भनेको कि अब एउटा सीमाङ्कनको परिस्थिति आइसकेपछि छुट्टै वातावरण बन्न सक्छ, कलह मच्चेला। र त्यसको उदाहरण रसुवाकै एउटा घटनालाई नै हेर्छौँ। हिजो भर्खरी अब जुन बहादुर सिंहज्यूलाई थाहा पनि हुनसक्छ, अब माथि जुन नुवाकोट माथिको रसुवा, त्यहाँ केन्द्रीय नेता, तिनटै पार्टीका केन्द्रीय नेतालाई जुन लखेटेर पठाए त्यो एउटा गाउँपालिकाका विषयका प्रकरण र सीमाङ्कन गर्ने विषयमा कुटपिटै गरेका घटनाहरू छन्। त्यसो भनिसके पछाडि कसरी नयाँ संरचना अनुसार चुनावमा जान सकेर साह्रो कठिन अवस्था छ। यो बिचमा सरकार परिवर्तनले अझ अप्ठ्यारोमा पार्ने हो कि भन्ने चिन्ता। अब यो समस्या मधेसमा मात्रै समस्याहरू त आउँछन् स्वाभाविक रूपले। सजिलो छैन, तर सबै मिलेर गयो भने त्यो सजिलो हुन्छ। हामी सबै चाहिँ एउटा सहमत भएर गयौँ भने त्यो त जनताले गरेको प्रतिकार हो, दलहरूको बिचको चाहिँ त्यहाँ झगडा होइन। त्यसो कारण भोलि बिहान दलहरू मिलेपछि जनतालाई मिलाउन सकिन्छ भन्ने विश्वास छ। हुन्छ, तपाईँहरू तिनैजनालाई धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, जुन आजको परिस्थितिमा हामीले कुराकानी गऱ्यौँ, आज सहमति सरकारको विषयको राष्ट्रपतिले दिएको समयसीमा सकिएको छ। भोलिबाट बहुमतीय प्रक्रिया सुरु हुँदैछ। फेरि पनि बहुमतीय गृह कार्य नै भएको छ र यही बिचमा भइरहेको विषयमा हामीले कुराकानी गरिरहेका छौँ। बहुमतीय गृह कार्य भएको विषयमा अहिले दलहरूको सहमति सरकार बन्ने सम्भावना टुटिसके पछाडिको एउटा रिपोर्ट छ, रिपोर्ट प्रस्तुत गर्छौँ। र आजको जुन रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि आजका अतिथिहरूलाई जुन कुराकानी भयो उहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छु। बहादुर सिंह लामा नेपाली कङ्ग्रेसका नेता, त्यसै गरी दिनानाथ शर्मा नेकपा माओवादी केन्द्रका नेता र पार्वत गुरुङ नेकपा एमालेका नेतासँग हामीले कुराकानी गऱ्यौँ। अब यो रिपोर्ट। सहमतीय सरकार गठनको समय सकिँदै, सहमतिका लागि भएन सार्थक प्रयास।
कस्तो बन्ला नयाँ गठबन्धन आजको सन्दर्भ। राष्ट्रपति विद्यादेवी भण्डारीले सहमतीय सरकार गठनका लागि 7 दिनको समय दिए पनि सो समय सीमाभित्र राजनीतिक दलहरू भने बहुमतीय सरकार गठनकै गृह कार्यमा लागेको पाइएको छ। नेपाल सरकार गठनमा लागेको नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसको गठबन्धनले सहमतीय भन्ने तर बहुमतीय सरकार गठन गर्ने निर्णयसहित सो गृह कार्य अघि बढाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि राष्ट्रपति भण्डारीले 16 साउनसम्म सहमतीय सरकार गठन गर्न 7 दिनको समय दिएकी छन्। राष्ट्रपतिले दिएको समय आज सकिँदैछ, तर दलहरूबीच सहमतीय सरकार गठन गर्ने विषयमा सामान्य छलफल समेत भएको छैन। उल्टै एकअर्कामाथि आरोपको वर्षा चलिरहेको छ। नयाँ सरकार बनाउन जुटेका दलहरूले एमालेलाई मधेसी मोर्चाको माग सुन्ने नचाहेको भन्दै आफूतिर नतान्ने प्रयास गरिरहेका छन् भने एमाले विदेशीको इसारामा सरकार बन्न लागेको बताइरहेको छ। सहमतीय सरकारका लागि मुख्य गरी कांग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा नेपाल, संघीय समाजवादी फोरम लोकतान्त्रिक, राप्रपा लगायतमा छलफल हुनुपर्छ। यति धेरै दलहरूबीच छलफल हुन नसके कम्तीमा 3 ठूला दल कांग्रेस, एमाले र माओवादीसँग हुनुपर्छ। तर कांग्रेस र माओवादीका नेताहरू अहिले बहुमतीय सरकार मात्रै गठन गर्ने गरी अघि बढेका छन्। उनीहरूले सहमति बिथुल्नेतिर ध्यान दिए जसरी हुन्छ एमालेलाई चिठ्याउने रणनीति समेत अख्तियार गरिरहेका छन्। कांग्रेस माओवादी सरकार गठनका साथै आफूले पाउने मन्त्रालयको टुङ्गो लगाउनका लागि आन्तरिक गृह कार्यमा जुटेका छन्। मन्त्रालयको टुङ्गो लगाउनका लागि कांग्रेसबाट विमलेन्द्र निधि र रमेश लेखक तथा माओवादी केन्द्रबाट कृष्णबहादुर महरा र वर्षमान पुनबीच अनौपचारिक छलफल भइरहेको छ। कार्यदलमा रहेका ती सदस्यहरूले सहमतीय सरकार गठन हुनै नसक्ने निष्कर्ष निकालिसकेका छन्। सरकार गठनका लागि हुने सो छलफलमा यदाकदा कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उपस्थित हुने गरेका छन्। आवश्यक परे दोस्रो वरियताका केही शीर्ष नेताहरूको पनि सहभागिता हुने गरेको स्रोतले बतायो। कांग्रेस र माओवादी केन्द्रबीच भएको सहमति बमोजिम 13 मन्त्रालय कांग्रेसलाई र 9 मन्त्रालय माओवादी केन्द्रले लिने सहमति बनेको छ। बाँकी 8 मन्त्रालय मधेसवादी र अन्य साना दललाई दिने सहमति भएको छ। कुन मन्त्रालय कसले पाउने भन्ने विषयमा भने अझै अन्तिम टुङ्गो लागिसकेको छैन। तर कांग्रेसले हिजो एमाले माओवादी केन्द्रको गठबन्धन हुँदा माओवादीले लिएका मन्त्रालयमा केही थप गरेर लिने प्रस्ताव गरेको छ। यसबारे माओवादीले सहमति दिइसकेको छैन। कांग्रेसले गृह, परराष्ट्र, भौतिक योजना, ऊर्जा, स्थानीय विकास, सामान्य प्रशासन, कृषि, खेलकुद, शहरी विकास मन्त्रालय दाबी गरेको छ। अरू मन्त्रालय आपसी सहमतिमा माग्ने जनाएको छ। प्रधानमन्त्री सहित सरकारको नेतृत्व गर्न लागेको माओवादी केन्द्रले भने भौतिक कांग्रेसले लिएपछि स्थानीय विकास माओवादीलाई दिनुपर्ने अडान राखेको छ। परराष्ट्र र सामान्य प्रशासन मन्त्रालय पनि आफूहरूले नै पाउनुपर्ने माओवादीको अडान छ। दुवै दलबीच सहमति सरकार गठनको समय सीमा गुजार्न 16 साउनसम्ममा दुई दलबीच मन्त्रालयको भागबण्डा सकिने गरी छलफल भइरहेको छ। मन्त्रालयको टुङ्गो लगाई आन्तरिक रूपमा मन्त्रीहरू बनाउने गृह कार्यले पनि सहमति सरकारको नारा छुटो साबित गरिरहेको छ। मधेसी मोर्चाले आफ्ना मागको सम्बोधनको प्रक्रिया अघि बढेपछि सरकारमा सहभागी हुने बताएको छ। राप्रपा नेपालले पनि पार्टी एकीकरण भएपछि सरकारमा जाने संकेत गरेको छ। कांग्रेस र माओवादी केन्द्रले भोलि अर्को सहमति भएमा मन्त्रालयमा हेरफेर हुने भन्दै बहुमतीय सरकार बनाउने योजनालाई अन्तिम रूप दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनु अगाडि नै कांग्रेस माओवादी बीच सरकारको नेतृत्वका लागि माओवादीलाई सघाउने सहमति जुटेको थियो। सहमतीय सरकार गठनको समय सकिँदै सहमतिका लागि भएन सार्थक प्रयास। कस्तो बन्ला नयाँ गठबन्धन आजको सन्दर्भ। दर्शकवृन्द, यो रिपोर्टपछि फेरि स्वागत छ। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति आजको सन्दर्भमा हामीले नयाँबन्दी सरकार अब कस्तो बन्ला, अबको जुन बाटो राजनैतिक दलहरूको कसरी अगाडि बढ्लान्, सहमतिका प्रयासहरूको जुन समय सीमा थियो सरकार गठनका लागि दलहरूलाई राष्ट्रपतिले दिनुभएको आजबाट सकिँदैछ। यो बीचमा सार्थक प्रयासहरू हुन सकेनन्। अब बहुमतीय प्रक्रिया सुरु हुँदै गर्दा अब बन्ने गठबन्धनले के कस्ता विषयहरूलाई प्रवेश गराउनेछ, प्राथमिकता के पर्नेछन् भन्ने बढी चासोका विषयहरू रहनेछन्। र राष्ट्रपति विद्यादेवी भण्डारीले सहमति सरकार गठनका लागि राजनैतिक दलहरूलाई सदनमा
रहेका राजनीतिक दलहरूलाई दिएको समय आजबाट सकिन लागेको। 7 दिनभित्र दलहरूले संसद मार्फत सहमति सरकार गठन गर्न नसकेपछि राष्ट्रपतिले संसदको सिफारिसमा संविधानको धारा 298 को उपधारा 3 बमोजिम बहुमतीय प्रक्रियाका आधारमा प्रधानमन्त्री चयन गर्नको लागि आह्वान गर्नुहुनेछ। राष्ट्रपतिबाट बहुमतीय सरकार गठनका लागि आह्वान गर्दै व्यवस्थापिका संसद सचिवालयलाई पत्र गए। त्यो पत्र जुन भोलि बस्ने संसदको 3 बजेको बैठकमा पढेर सुनाइनेछ। अलिकति मैले प्रक्रियाको बारेमा जानकारी गराउँदैछु। सोही बैठकले प्रधानमन्त्री निर्वाचनका लागि संसदका महासचिवलाई निर्वाचन अधिकृत तोक्ने र प्रधानमन्त्री निर्वाचनको कार्यक्रम प्रकाशन गर्नेछ। सभामुख अनुसारी घरतीले प्रधानमन्त्री निर्वाचनको दिन र समय तोक्नुहुनेछ। संसदमा प्रधानमन्त्री निर्वाचनका लागि मनोनयन दर्ता, मनोनयन फिर्ता, अन्तिम नामावली प्रकाशन लगायतका प्रक्रियाहरू सुरु हुनेछन्। संसदमा सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतले प्रधानमन्त्री बनाउनु पर्ने हुँदा स्पष्ट बहुमत प्राप्त गर्न 298 मत ल्याउनु पर्ने हुन्छ। केपी शर्मा ओलीलाई माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिँदै अविश्वासको प्रस्ताव राखेपछि प्रधानमन्त्री ओलीले राजीनामा दिनुभएको थियो। नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतका दलहरूले सरकार सञ्चालन गर्ने तयारी गरेका छन्। सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गर्ने कांग्रेस र माओवादी बीच सहमति भएको छ र यसबीचमा अन्य दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी जुन अलिकति ठुला दलहरू र उनीहरूको मतको सङ्ख्या हेर्ने हो भने अलिकति बढी छ, 10 भन्दा माथि मत रहेका उसमा। त्यसैगरी विजय गच्छदार नेतृत्वको फोरम लोकतान्त्रिकका चर्चाहरू पनि त्यत्तिकै छन् र जुन छलफलका प्रयासहरू अनि छलफलका लागि मन्त्रालय बाँडफाँडका कुराहरू र जुन आफ्ना मुद्दा र माग सम्बोधन गराउनका लागि भइरहेका प्रयासहरूका विषयमा आज दिनभर छलफलमै छन्। त्यसैगरी मधेसी मोर्चा उपेन्द्र यादवको नेतृत्वको सङ्घीय गठबन्धन छ, त्यसले पनि सरकार बनाउनका लागि पुष्पकमल दाहाल प्रधानमन्त्रीको उम्मेदवारले दिनुभयो र उहाँ प्रधानमन्त्री बनाउनका लागि सहयोग गर्ने प्रतिबद्धता जनाइसकेको छ सङ्घीय गठबन्धन मोर्चाले। र यो बीचमा अब अगाडि बढ्नको लागि आफ्ना मागहरू सम्बोधन गर्ने तयारी भएमा, सम्बोधन गर्ने लिखित प्रतिबद्धता जनाएमा र मन्त्री परिषदको पहिलो बैठकबाट तराई मधेसका केही मुद्दाहरू सम्बोधन गर्ने, जुन सरकारले गर्ने, कार्यकारीले गर्ने मुद्दा सम्बोधन गर्ने प्रयास हुनेछ मन्त्री परिषदले गर्ने, ती विषयमा सरकारको पहिलो बैठक मन्त्री परिषदको अब बन्दैछ मन्त्री परिषदको पहिलो बैठकबाट त्यो निर्णय भएको खण्डमा सरकारमा सामेल हुन सक्ने भन्ने खालको जुन एउटा आशय मधेसी मोर्चाले कांग्रेस र माओवादी केन्द्रलाई दिइसकेको छ। र यति बीचमा अहिले प्रतिपक्षमा रहने दलको कुराकानी सरसर्ती रूपमा हेर्दा अहिले नेकपा एमाले रहेको छ, त्यसैगरी सिपी मैनाली नेतृत्वको नेकपा माले छ, त्यसैगरी चित्रबहादुर केसी नेतृत्वको जनमोर्चा छ लगायत यिनी रहेका छन्। र अर्को विषय राप्रपा नेपालको चाहिँ सरकारमा जान्नौँ भनेका छैनौँ भनिसके पछाडि राप्रपा र राप्रपा नेपाल बीचको एकताको प्रयास पनि चलिरहेका कारण राप्रपा नेपाल सरकारमा जाने अथवा नजाने भन्ने विषयको चर्चा पनि त्यत्तिकै चलेका छन्। र राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिलेको परिस्थितिमा सरकारमा जान सकिन्छ पनि र नसकिने परिस्थिति पनि हुनसक्छ भन्ने खालको अभिव्यक्ति दिइसक्नु भएको छ। र उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारसँग बसेर काम गर्दा कुनै पछुतो नभएको र धेरै काम गर्ने जोस र जाँगर पलाएको प्रतिक्रिया पनि दिनुभएको थियो र कुनै पश्चाताप नभएको प्रतिक्रिया उहाँले जुन एउटा राष्ट्रियताको पक्षमा, राष्ट्रवादी लाइनको पक्षमा एउटा अडिग प्रधानमन्त्रीको रूपमा मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पाएँ र त्यो अवसरबाट म काम गर्दा पछुतो छैन भन्ने अभिव्यक्ति दिइसके पछाडि अब नेकपा एमालेसँगै प्रतिपक्षमा बस्छ अथवा पुष्पकमल दाहाल नेतृत्वको सरकारमा जान्छ भन्ने विषय पनि चर्चाको विषय नै छ र यसमा प्रभाव पार्न सक्छ राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीचको एकीकरण प्रक्रियाले र केही निकट भविष्यमै यी दुई पार्टी बीच एक हुने भनेर जुन कुराहरू आइसकेका छन्। घोषणाको एकीकरणको लागि अन्तिम प्रयास भइसकेका छन् र घोषणा मात्र हुन बाँकी रहेको भनेर जुन भइरहेका छन् विषयहरू बाहिर आइरहेका छन्। यो रह्यो अहिलेका सत्ता गठबन्धन र प्रतिपक्षमा रहने दलहरूको सम्भावनाका विषयमा चर्चा परिचर्चा गऱ्यौँ। संविधानको धारा 298 को उपधारा 2 बमोजिम सहमतिका आधारमा सरकार गठनका लागि राष्ट्रपतिले दिनुभएको समय सीमामा सरकार निर्माण गर्न दलहरू असफल भएपछि अब फेरि मुलुक बहुमतीय सरकार निर्माणकै दिशामा अगाडि बढ्ने देखियो र संविधानको सङ्क्रमणकालीन व्यवस्था भाग 33 हो सङ्क्रमणकालीन व्यवस्था अहिलेको नयाँ संविधानको र धारा 298 को उपधारा 2 बमोजिम सहमतिको सरकार गठन हुन नसकेको अवस्थामा दलहरूले सोही धाराको उपधारा 3 बमोजिम
बहुमती आधारमा सरकार गठन गर्नुपर्ने हुन्छ। संविधानको प्रावधान अनुसार यस धारा बमोजिम सहमतीय सरकार गठनका लागि राष्ट्रपतिले दलहरूलाई आह्वान गर्ने स्पष्ट व्यवस्था भए पनि उपधारा 3 बमोजिमको बहुमतीय सरकार गठनबारे कुनै उल्लेख गरिएको छैन, जसको आधारमा गत वर्षको असोजमा संविधान जारी भए लगत्तै बसेको संसदको बैठकमा तत्कालीन सभामुख सुभाष नेमाङले उपधारा 3 बमोजिमको सरकार गठन प्रक्रिया सदनबाट सोझै अगाडि बढाउनु भएको थियो। त्यही अभ्यासको अनुसरण गर्दै वर्तमान सभामुख अनुसारी घरती मगरले पनि सोमबारदेखि बहुमती आधारमा सरकार गठन प्रक्रिया अगाडि बढाउन दलहरूलाई समय दिनुहुनेछ। त्यसका लागि सभामुखले अपराह्न 3 बजे भोलि दिउँसो 3 बजेका लागि बैठक आह्वान गरिसक्नु भएको छ, तय गरिसक्नु भएको छ। भोलि बस्ने संसदको पहिलो बैठकमा माओवादीका पूर्व सांसद हरिराज खेवाको निधनप्रति शोक प्रस्ताव पारित गरी केही समयका लागि स्थगित हुनेछ। त्यसपछि बस्ने संसदको दोस्रो बैठकले सम्भवतः संविधानको धारा 298 को उपधारा 3 बमोजिम बहुमती आधारमा सरकार गठनका लागि संसद सचिवालयका महासचिवको संयोजकत्वमा प्रधानमन्त्रीको निर्वाचन समिति गठन गर्नेछन्। मैले जुन अघि पनि बताएको थिएँ, सो समितिले तत्कालीन प्रधानमन्त्रीको निर्वाचन प्रक्रियाको कार्यतालिका प्रकाशित गरी साउन 18 गते सम्भवतःको कुरा गरिँदैछ। साउन 18 गते मनोनयन दर्ता र संसद सचिवालयका अधिकारीहरूको जुन भनाइको आधारलाई मैले तयार पारेको यो रिपोर्ट मैले तपाईँलाई भन्दैछु। र नाम फिर्ता लिने 18 गते मनोनयन दर्ता, नाम फिर्ता लिने र उम्मेदवारको अन्तिम नामावली प्रकाशित गरिनेछ। त्यसपछि 19 गते बस्ने संसदको बैठकले मुलुकको 39औं प्रधानमन्त्रीको रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई निर्वाचित गर्ने लगभग पक्का-पक्की देखिएको छ। अहिलेसम्म माओवादी कङ्ग्रेसको न्याय गठबन्धनबाट दाहाललाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ, जसको पक्षमा आन्दोलनरत मधेसी मोर्चा, संघीय गठबन्धनमा आबद्ध दलका अतिरिक्त राप्रपा, नेकपा संयुक्त, अखण्ड नेपाल पार्टी, दलित जनजाति पार्टीहरूसहित झन्डै 335 सदस्यभन्दा बढीले समर्थन गर्ने नयाँ गठबन्धनको दाबी छ। 298 भयो भने बहुमत पुग्नेछ, नयाँ सरकार गठन गर्न सहज हुनेछ र नयाँ गठन गर्नको लागि आवश्यक मत सङ्ख्या पुग्नेछ। नयाँ गठबन्धनको विपक्षमा रहेका दोस्रो ठुलो दल एमाले, राप्रपा नेपाल, राष्ट्रिय जनमोर्चा, नेकपा माले र नेमकीपाले भने अहिलेसम्म आफ्नो पक्षबाट दाहाल विरुद्ध उम्मेदवारी दिने नदिने टुङ्गो लागिसकेको छैन भनेर बताइरहेका छन्। र यो बिचमा अब विपक्षी दलहरूले पनि एकजना प्रधानमन्त्रीको उम्मेदवार खडा गर्नुपर्ने परिस्थिति हुनसक्छ र यो बिचमा दलहरूबीच अब जुन विपक्षी गठबन्धनमा रहेका तर्फबाट सम्भवतः पराजित हुनको लागि उम्मेदवार तय गर्ने विषयमा अलिकति झमेला आइरहेको र यो बिचमा कसरी अगाडि कोही पनि अगाडि नबढेको भनेर पनि जुन समाचारहरू आइरहेका छन्। यो विषयमा अहिले प्रतिपक्षमा रहने दलहरू, जुन नयाँ बन्ने सरकारको गठबन्धनमा रहेका दलहरूभन्दा बाहिर छन्, ती दलहरूले एकजना उम्मेदवार तय गर्नेछन्। र राष्ट्रपति विद्यादेवी भण्डारीले सहमति सरकार गठनका लागि 7 दिनको समय दिए पनि सो समयमा राजनीतिक दलका नेताहरूले सहमति जुटाउन नसकेपछि आज दलका नेताहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवास डाक्नु भएको थियो र शीतल निवासमा अहिलेसम्म भइरहेका राजनीतिक विकासक्रमका विषयमा दलका नेताहरूले राष्ट्रपतिसँग परामर्श गर्नुभएको र राष्ट्रपतिले अहिलेसम्मको प्रक्रियाको बारेमा बुझ्नुभएको र के कस्ता गतिविधिहरू अगाडि बढेका छन्, छलफल र सार्थक प्रयासहरू के भए सहमति सरकारको लागि, सहमति सरकार गठन नहुँदाखेरिको अबको बहुमतीय प्रक्रिया लगायतका विषयमा उहाँले छलफल गर्नुभएको विषयहरू नेताहरूले राष्ट्रपतिसँग भेटिसके पछाडि पत्रकार सञ्चारकर्मी माझ जानकारी गराइसकेका छन्। दर्शकवृन्द, यो जानकारी गरायौँ र अहिले कङ्ग्रेस र माओवादीका नेताहरू बहुमतीय सरकार गठन गरिने अगाडि बढेका छन्। उनीहरूले सहमति बिथुल्नेतिर ध्यान दिए जसरी हुन्छ एमालेलाई चिढ्याउने रणनीति समेत अख्तियार गरिरहेको भनेर जुन टिका टिप्पणी भइरहेको छ। कङ्ग्रेस माओवादी सरकार गठनका साथै आफूले पाउने मन्त्रालयको टुङ्गो लगाउन पनि आन्तरिक गृह कार्यमा जुटेका छन्। मन्त्रालयको टुङ्गो लगाउनका लागि कङ्ग्रेसबाट विमलेन्द्र निधि र रमेश लेखक तथा माओवादी केन्द्रबाट कृष्णबहादुर महरा र वर्षमान पुनबीच औपचारिक छलफल भइरहेको छ। कार्यदलमा रहेका ती सदस्यहरूले सहमति सरकार गठन हुनै नसक्ने निष्कर्ष निकालिसकेका छन्। यसअघि नै सरकार गठनका लागि हुने सो छलफलमा यदाकदा कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि उपस्थित हुने गरेका छन्। आवश्यक परे दोस्रो वरियताका केही शीर्ष नेताहरूलाई पनि सहभागिता हुने गरेको स्रोतले जनाएको छ। कङ्ग्रेस र माओवादी केन्द्रबीच भएको सहमति बमोजिम 13 वटा मन्त्रालय नेपाली कङ्ग्रेसलाई र 9 वटा मन्त्रालय माओवादी केन्द्रले लिने सहमति बनेको भनेर बाहिर आएको छ। बाँकी 8 मन्त्रालय मधेस केन्द्रित र अन्य साना दललाई दिने सहमति छ। कुन मन्त्रालय कसले पाउने भन्ने विषयमा अझै टुङ्गो लागिसकेको छैन। कङ्ग्रेसले हिजो एमाले माओवादी केन्द्रको गठबन्धन हुँदा माओवादीले लिएका मन्त्रालयमा केही थप गरेर लिने प्रस्ताव गरेको छ। यसबारे माओवादीले सहमति दिइसकेको छैन। कङ्ग्रेसले गृह, परराष्ट्र, भौतिक योजना, ऊर्जा, स्थानीय विकास, सामान्य प्रशासन, कृषि, खेलकुद, शहरी विकास,
मन्त्रालयले दावी गरेको छ। अरू मन्त्रालय आपसी सहमतिमा माग्ने जनाएको छ। प्रधानमन्त्रीसहित सरकारको नेतृत्व गर्न लागेको माओवादी केन्द्रले भने भौतिक कङ्ग्रेसले लिएपछि स्थानीय विकास माओवादीलाई दिनुपर्ने अडान राखेको छ। परराष्ट्र र सामान्य प्रशासन मन्त्रालय पनि आफूहरूले पाउनुपर्ने माओवादीको अडान छ। दुवै दलबीच सहमति सरकार गठनको समयसीमा गुजार्न आजसम्म दुई दलबीच मन्त्रालयको भागभन्डा सकिने गरी छलफल भयो। मन्त्रालयको टुङ्गो लगाई आन्तरिक रूपमा मन्त्रीहरू बनाउने गृह कार्यालय पनि सहमति सरकारको नारा एक प्रकारले झुट साबित भएको छ। दर्शकवृन्द, मधेसी मोर्चाले आफ्ना मागको सम्बोधनको प्रक्रिया अघि बढेपछि सरकारमा सहभागी हुने भनेर बताएको छ र मधेसका माग मुद्दा सम्बोधन गर्नको लागि भन्दै 9 सदस्यीय कार्यदल गठन गर्ने, जसमा नेकपा माओवादी केन्द्रबाट 3 सदस्य, कङ्ग्रेसबाट 3 सदस्य र मधेसी मोर्चासँगै गठबन्धनसँगको जुन मधेसी मोर्चा पनि छ त्यसमा र त्यसबाट 3 जना सदस्य रहने गरी 9 सदस्यीय कार्यदल गठन गर्ने र मधेसका माग संविधान संशोधन लगायत समग्र आफ्ना 26 बुँदे मागहरू छन् र ती 26 बुँदे माग सम्बोधन गराउनका लागि मधेसी मोर्चाले पहल कदमी लिने विषयमा अहिलेको बन्द लागेको जुन कार्यदलले 9 सदस्यीय कार्यदलले एउटा भूमिका खेल्ने आश्वासन पनि दिइरहेका छन् अन्यलाई। र दर्शकवृन्द, यति भइसके पछाडि राष्ट्रपति विद्यादेवी भण्डारीकोमा आज दलका नेताहरूले अहिलेसम्म भइरहेका राजनीतिक विकासक्रमको परिस्थिति, अब सहमति सरकार गठन गर्न नसकेका विषयमा जुन आफ्ना प्रतिक्रिया दिए प्रमुख दलका नेताहरूले र अब आजको सन्दर्भमा पनि ती विषयहरू प्रधानमन्त्री जुन अब बन्दै हुनुहुन्छ पुष्पकमल दाहाल लगायतका केही नेताहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाउनु भएको थियो। अहिलेसम्मका प्रक्रिया के भइरहेका छन् भन्ने विषयमा र त्यो परामर्श भइसके पछाडि नेताहरूले दिएको प्रतिक्रिया छोड्दै आजको सन्दर्भबाट म दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते। दिन भइरहेको र भोलि 3 बजेदेखि संसद आह्वान भएको संसदको बैठक राखिएको त्यस परिप्रेक्ष्यमा अहिलेसम्म सहमतिको सरकारको निर्माणमा के कति प्रगति भयो, सहमतिको सरकार निर्माण होस् भनेर नै संवैधानिक प्रावधान अनुसार मैले आह्वान गरेको हुँ। त्यसबारेमा जानकारी लिनको लागि र सहमतिको सरकार सम्भव भयो कि भएन, छ कि छैन भन्ने जिज्ञासा र जानकारी लिनको लागि उहाँले अहिले बोलाउनु भएको हो। सामान्य प्रधानमन्त्रीजी, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजी, प्रचण्डजी, कमल थापा र मलाई त्यो जानकारी अहिले सरकारको नेतृत्व गर्ने व्यक्ति, भावी सरकारको नेतृत्व गर्ने व्यक्ति प्रचण्डजीले सबै सविस्तार जानकारी गराउनुभयो। हामी सबैले आफ्नो विचारहरू राख्यौँ, तर सहमतिको सरकार निर्माण हुने सम्भावना अब न्यून भइसक्यो। त्यसकारण हामीहरूको सुझाव भोलिसम्म पनि समय छँदैछ, 3 बजेभन्दा अगाडिसम्म यसको प्रगति भोलिसम्म के कति हुन्छ, तर हामीले अर्को सहमतिको समय दिनु आवश्यक छैन। सामान्य प्रधानमन्त्रीजीले पनि त्यही कुरा भन्नुभयो, हामी सबैले त्यसैमा सहमत भयौँ। भोलिसम्म सहमतिको सरकार सम्भव भयो भने अहिले पनि प्रयत्नशील प्रयास जारी रहन्छ, प्रचण्डजीले भन्नुभएको छ। र भोलिदेखि चाहिँ अर्को प्रक्रियामा, प्रधानमन्त्रीको निर्वाचन प्रक्रियामा प्रवेश गर्छ। पहिलो कुरा त्यही हो। दोस्रो कुरा, सामान्य राष्ट्रपतिजीले प्रमुख राजनीतिक शक्तिहरूको बीचमा राष्ट्रिय एकताको आवश्यकता, सहमति र समझदारीको आवश्यकता छ, त्यसमा धेरै जोड दिनुभएको थियो। र अहिले संविधान निर्माणदेखि लिएर सबै विषयमा, राजनीतिक समस्याका विषयमा समाधान गर्नका निम्ति, पुनर्निर्माण र चुनौतीहरूलाई सामना गर्नका निम्ति पनि सहमतिको आवश्यकता छ, राष्ट्र एकताको आवश्यकता छ। त्यसबारेमा पनि अहिले उहाँको सजेस्टिभ
ओपिनियन र धारणा थियो। त्यसमा हामी सबै नेताहरूले अहिले त्यसमा सहमत भएका छौँ। धेरै राम्रो कुरा भएको छ। आज मलाई लाग्दछ कि हाम्रो बीचमा खुलेर कुरा भएको छ। राष्ट्रिय सहमति को आवश्यकता प्रमुख राजनीतिक शक्तिहरूको बीचमा अहिले पनि छ। संविधान जारी भएको संविधान राष्ट्रपतिलाई सहमतिको सम्भावना छैन, अब बहुमतीय प्रक्रियामा जाने भनेर भन्नुभयो। राष्ट्रपतिज्यूले के भन्नुभयो? होइन, अब मैले आफूले सहमतिको सरकारको लागि समय दिने होइन। दलहरूको सुझावको आधारमा नै मैले दलहरूले मागेको खण्डमा सहमतिको सरकारको लागि फेरि थप समय दिने हो। अब हामीले नभनेपछि राष्ट्रपतिले पनि, सामान्य राष्ट्रपतिले पनि थप समय अब दिइराख्ने आवश्यक छैन भन्नुभयो। त्यसकारण भोलि स्वतः प्रधानमन्त्री निर्वाचनको प्रक्रियामा प्रवेश गर्छ। सहमतीय सरकार गठनको समय सकिँदै, सहमतिका लागि भएन सार्थक प्रयास। कस्तो बन्ला नयाँ गठबन्धन? आजको सन्दर्भ।